कोरोनाको नाउँमा जसले मास्क चाहिँ लगाउनु पर्छ भनेर ज्यानमा र मास्कको प्रचार गरेका छन्। ओके, जसले सेनिटाइजर ज्यानमा र सेनिटाइजर त्यसले पनि मान्छेको हत्या गर्छ। खोप त मान्छे मार्नकै लागि मात्र बनाएको हो। कहाँ छ कोरोना लागेको मान्छे मलाई देखाउनु परेन। त्यो कोरोना वार्डमा यिनीहरूले मान्छेहरूको हत्या गर्नको लागि कोरोनाको नाउँमा राखेका मान्छेहरू 24 आवर्समा मैले त्यहाँबाट दौड्ने बनाइदिन्छु। तिनीहरूसँग सुत्ने, तिनीहरू चाहिँ खाएर डरै नलाग्ने भए पुर्सालै सिधाइदिन्थेँ नि त। म यिनीहरूलाई बमै हानेर उडाइदिन्थेँ नि। यसरी आफ्नो चाहिँ हाम्रो देशको नागरिकहरूको चाहिँ हत्या पनि गर्ने, धन सम्पत्ति पनि लुट्ने र सम्पूर्ण चाहिँ चिटबाट चाहिँ हामीले स्वाह गरिदिने अनि पुर्सालै उडाइदिन्थ्यो त। म त बमै हानेर उडाइदिन्थेँ। एमसीसी भनेको आतङ्कवादी सङ्गठन हो। कोरोना पनि आतङ्कवादी? यस, एमसीसी जस्ता डिभाइसहरू यही कोरोना आतङ्कवादीहरूले चाहिँ न्यू वर्ल्ड अर्डर, यो डाभोस ग्रुप, यो इल्युमिनाटी ग्रुप, यो इलाइट ग्रुपहरूले चाहिँ सञ्चालन गर्नु। त्यही हो महामारी। अनि कहाँ देख्नुभयो कोरोनाले एकजना मारेको? संसारमा एकजना कोरोनाबाट मारेको कहीँ देख्नुभयो? WHO भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेर भनिन्छ, तर वर्ल्ड हेल्थ अर्गनाइजेसन होइन। संसारभरि स्वास्थ्यको नाउँमा आतङ्क मचाएर संसारभरिका मानिसहरूको धन सम्पत्ति पनि लुट्ने र हत्या पनि गर्ने, हत्या पनि सबैलाई आतङ्कित गरेर गर्ने संसारको सबैभन्दा ठुलो आतङ्ककारी सङ्गठन हो। तर उहाँले चाहिँ 5 महिनासम्म चाहिँ हामीहरूलाई घरभित्र, नेपालका सम्पूर्ण नागरिकहरूलाई घरभित्र थुन्नुभयो र देशलाई लुट्नुभयो। कोरोनाको नाउँमा मात्रै उहाँले एक हप्तामा 10 अरब रुपियाँ लुटेर खानुभयो। कोरोना के हो यो? होइन, कोरोना के हो भनेर हजुरलाई थाहा भएन? 2 वर्षसम्म मलाई सोध्ने हो। यो त 2 महिनामा सोध्ने कुरा 2 वर्षपछि सोधिराख्नु भएको छ। होइन, 2 वर्षसम्म सताएको सताइ छ त। 2 वर्ष कोरोनाले सताएको कि राज्यले सताएको? कोरोनाले हो सताएको। संसारका जति पनि आतङ्कवादी सङ्गठनहरू छन् उनीहरूले जति हत्या गरेका छन् संसारमा मानवहरूको, त्योभन्दा हजारौँ गुणा हत्या यो WHO भन्ने आतङ्कवादी सङ्गठनले गरेको छ। एलोपेथिकका डाक्टर साहबहरूसँग पनि कुरा गरेँ मैले। उहाँहरू तपाईँको कुरा सुन्ने अनि हाँस्नुहुन्छ क्या, पत्याइदिनुहुन्न। एकदम हाँसिहाल्छ नि त। उनीहरू सबलाई मान्छे मार्ने, अनि भ्याक्सिन लगाएर चाहिँ मान्छे मार्ने, मास्क लगाएर मान्छे मार्ने, अनि कोरोना आयो भनेर मान्छेलाई आतङ्कित गर्ने। मेरो नाउँ लिएर कोरोना चाहिँ ठिक भइहाल्छ अनि मलाई देखेपछि उनीहरू हाँस्दैनन्। अहिले मृत्यु हुनेहरू जति पनि छन्, कोरोनाको नाउँमा जति पनि मृत्यु हुनेहरू छन्, ती सबै भ्याक्सिन लगाएर चाहिँ मरेकाहरू छन्। त यसरी ओपन च्यालेन्ज दिइराखेको छु मैले। कोरोना वार्डभित्र मलाई लगेर जानु पर्यो। कोरोनाको नाउँमा चाहिँ जो यिनीहरूले चाहिँ मानिसहरूको हत्या गर्न लागिराखेका छन्, 90% मान्छेहरूलाई मैले 24 घण्टामा दौड्ने बनाइदिन्छु। मेरो च्यालेन्ज हो नि हो त। अन्तर्राष्ट्रिय माफियाका एजेन्ट हो। यस, नेपालको प्रधानमन्त्री पनि उनीहरूले नै बनाउने हो, नेपालको प्रधान न्यायाधीश पनि उनीहरूले नै बनाउने हो, नेपालको प्रधान सेनापति पनि उनीहरूले नै बनाउने हो। सर, अहिले मृत्यु हुनेमा 99.9 हार्ट एट्याकबाट मृत्यु हुने सब भ्याक्सिन लगाएकाहरू छन्। कोरोना भन्ने रोग छैन। जसले कोरोनालाई चाहिँ रोग भनेर प्रचार गरेका छन् मिडियाहरू, राज्यका विङ्सहरू, ती कोही पनि बाँकी रहन्छन्। कोरोनाको प्रचार प्रसार गर्नेहरू दे विल कम अन्डर टेररिस्ट एक्ट, आतङ्कवादी क्रियाकलाप गतिविधि अन्तर्गत आउँछ। र यो दिन यसरी आउनेछ कि सम्पूर्णलाई चाहिँ आतङ्कवादी क्रियाकलाप गरेको कानुन अन्तर्गत कारबाही हुनेछ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा विशेष गरेर अब आजका अतिथिको भाषामा भन्ने हो भने कथित कोरोना, कथित कोभिड-19 र हाम्रो समाजको भाषामा र अहिले राज्यको भाषामा भन्ने हो भने कोरोना महामारी र कोभिड-19मा केन्द्रित भएर कुराकानी गर्दैछौँ। लामो समयपछि हामी कोभिड र कोरोनाको बारेमा कुरा गर्दैछौँ। आखिर कोभिड र कोरोना आतङ्क थियो भन्नुहुन्छ उहाँ, साँच्चीकै आतङ्क थियो कि थिएन कि भनेपछि मरिरहेका मान्छेहरू, गन्न नसकिने लासहरू जलाइएको अवस्था पनि देखियो। त्यो के थियो त? त्यो भित्रको रहस्य हुन त पटक पटक यो बारेमा छलफल भएका छन्। तर उहाँ पटक्कै पनि कोरोनालाई रोग मान्न तयार हुनुहुन्न, कोभिडलाई रोग मान्न, महामारी पेन्डेमिक हो भन्ने उहाँ मान्नुहुन्न। र अहिले जसरी खोप अभियान चलिरहेको छ, यो खोप अभियानमा पनि उहाँको विमति छ। खोप लगाउँदाखेरि हृदयघात भयो भनेका बिरामीलाई समेत उहाँले निको पारेर सञ्चो बनाएको उदाहरण हाम्रै आँखा अगाडि छ। त्यो कसरी सम्भव भयो? के कारणले खोपले हृदयघात गर्यो? अथवा खोपभित्रको त्यो षड्यन्त्र के हुनसक्छ? कति मान्छेहरू खोप लाउन पाएनौँ भनेर कोकोहोलो गर्दैछन्, तर उहाँ खोपकै विरोध गरिरहनु भएको छ। किन खोप नलाउने कोरोना विरुद्ध? अहिले कोरोना घट्दो क्रममा गएको त्यो ग्राफ देखाइएको छ, खोपको कारणले घटेको भनिएको छ। सकेसम्म सबै मान्छेलाई भ्याक्सिन दिने कुरा पनि चलिरहेको छ। उहाँले किन त्यसको विरोध गर्नुभएको छ? राज्यले खोप कार्ड नभएर कुनै पनि औपचारिक काम गर्न नदिएको अवस्था छ। खोपै नलाए खोप कार्ड कहाँबाट पाउने? यसमा पनि म उहाँसँग जान्ने प्रयास गर्नेछु। सँगै एमसीसी र कोभिड-19 को पनि काहीँ न काहीँ इन्टरकनेक्सन छ कि भन्ने पनि
आज चर्चा परिचर्चा भइरहेको छ कोभिड-19 कोरोना र एमसिसीको कनेक्सन के हुनसक्छ, यी सम्पूर्ण कुराको म उत्तर जान्ने प्रयास गर्नेछु। यसका निमित्त आजको चुरो कुरोमा प्राकृतिक चिकित्सक जो निरन्तर रूपमा खोप कोरोना कोभिड महामारीको विपक्षमा कुरा गर्दै आउनुभयो, विरुद्धमा कुरा गर्दै आउनुभयो, यो राज्यको आतङ्क हो भन्नुभयो, विश्वको आतङ्क भन्नुभयो, त्यस्ता चिकित्सक प्राकृतिक चिकित्सक डाक्टर पूर्णबहादुर शाहीसँग संवाद गर्दैछु। बहादुरको बारेमा पनि उहाँको विमति छ, म यो पनि जान्नेछु। सबभन्दा पहिले म चुरो कुरोमा प्राकृतिक चिकित्सक डाक्टर पूर्णबहादुर शाहीलाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। अनौपचारिक कुराकानीकै क्रममा तपाईँले बहादुरप्रति नै आपत्ति जनाउनु भयो। म पूर्ण शाही मात्रै भनौँ कि पूर्णबहादुर शाही भनौँ कि भन्दा तपाईँ सबै कुरामा आपत्ति जनाउनु भयो। किन तपाईँलाई बहादुर पनि मन परेन, म पूर्ण नै होइन भनिरहनु भएको छ? मैले यहीँबाट सुरु गर्दै कुराकानी, किन त्यसो भन्नुभएको? अब यो एउटा दुखेसो मात्रै हो। बहादुर भनेर चाहिँ जुन किसिमले हामीले यो एउटा भनौँ न पद नै हो यो। अब पछि गएर यो वंशानुगत गए पनि अब कुनै पुर्खामा चाहिँ हामीले पद पाएका थियौँ बहादुरी गरेको हुनाले, र प्राय नेपालीहरू नै विश्वभर बहादुर भनेर चिनिन्थे। अब त्यो इतिहासमा रहिहाल्यो। अहिले त हामी यति कायर छौँ, यति निरीह छौँ, अब बहादुर भनेर कसरी भन्ने? अब नाउँ त त्यही छ, नाउँमा त्यही लेखिएको छ, त्यही कारणले मात्रै भनिने हो। त्यही भएर पूर्ण शाही मात्रै प्रयोग गर्ने गर्छु म। किन आफूले बहादुरबाट तपाईँले आफूलाई बहादुर हटाउने किन कायर भयो? हामी त्यो केही न केही त छ नि, तपाईँले कायर आफूले किन महसुस गरिरहनु भएको छ? होइन, यसरी चाहिँ अब 2 वर्षदेखि हामी आफ्नै मुलुकभित्र प्रतिबन्धित छौँ, कैदमा चाहिँ बस्नु परिरहेको छ, सास समेत चाहिँ फेर्नको लागि पनि प्रतिबन्धित छ। आफ्ना व्यापार बिजनेस, आफ्ना आय स्रोतहरू सम्पूर्ण चाहिँ बन्द गरेर हिँड्नु परिराखेको छ। घरैबाट निस्किन पाइँदैन, अनि बहादुर भन्दै हिँड्ने त सर। अनि आफ्नै चाहिँ ज्यान लिने भ्याक्सिन चाहिँ लगाउनु पर्ने बाध्यता छ। जबरजस्ती भ्याक्सिन लगाइराख्नु पर्ने भइराखेको छ। भ्याक्सिन नलगाएर कहीँ पनि जान पाइँदैन, केही कामै गर्न पाइँदैन। अब त्यो खोप कार्ड भएन भने त कुनै पनि अङ्गमा गएर काम गर्ने, राज्यका अङ्ग अथवा अरू प्राइभेट निजी अङ्गहरूमा गएर काम गर्ने अवस्था छैन, रोकिदिन्छ। के गर्नु त? तपाईँले खोप नलाऊ भन्नुहुन्छ? होइन, त्यो त मै एकजनाको समस्या होइन नि त, सबैले त्यसको विरुद्धमा लड्ने हो, प्रतिकारमा उत्रिने हो। त 2 वर्षदेखि त्यो कुराहरू भन्दा अब यसरी अब स्कुलमा बच्चाहरूलाई समेत कम्पलसरी भ्याक्सिन चाहिँ लगाइराखेका छन्। अब सम्पूर्ण हाम्रो चाहिँ वंश नै विनाश हुन लागिसक्यो, गरिसके भनौँ न। अब त्यसको बावजुद पनि अनि के को लागि कुरेर बस्ने त? अब नि तपाईँ भन्छन् नि मान्छेले अप्ठ्यारोमा फलेको फर्सी जस्तो कुरा गरिदिनु भयो कि भन्ने समाजले पर्न सक्छ क्या। त्यो किनभने नि काहीँ नमिल्ने चुच्चे ढुङ्गो भन्छन् नि। विश्व स्वास्थ्य सङ्गठनले नै यो मापदण्ड ल्याएर अगाडि बढिरहेछ। विश्वभर खोप लाउने अभियान चल्या छ। नेपालमा तपाईँ टेकुको अस्पतालमा जानुभयो भने खोप लाउन नपाउनेहरूको बिलौना छ। गेटदेखि बाहिर बाटो, मेन बाटोसम्मै लाइन छ खोप लाउनेहरूको। त्यो पनि राज्यले पुर्याउन सकेका छैन। अब तपाईँ चाहिँ यी सबै कुराको विरोध गर्दै हिँडिरहनु भएको छ। के छ आधार तपाईँसँग यसको विरोध गर्नुपर्ने? त्यसको आधार के चाहियो त? त्यो खोप लगाएपछि मान्छेको चाहिँ हत्या भइराखेको छ, खोप लगाएर मान्छेहरूको मृत्यु भइराखेको छ। खोपको जन्म नै मान्छेको हत्या गर्नुको लागि चाहिँ भएको हो। अनि त्यो खोप लगाउन सरकारले बाध्य गराइराखेको छ त, अनि नलगाएर के गर्ने त? अनि खोप के आफ्नो लागि, आफ्नो रक्षाको लागि, आफ्नो सुरक्षाको लागि, आफ्नो स्वास्थ्य लाभको लागि लगाउन लाग्यो। खोप नलगाएपछि त कहीँ केही पनि गर्न पाइँदैन, अनि लगाउनु परेन। अनि विश्वभर चाहिँ खोप लगायो भनेर त्यही फर्जी कुरा गर्दै हिँड्ने के भइरहेको त विश्वमा? विश्वभर चाहिँ यो खोपको विरुद्धमा, कोरोना आतङ्कको विरुद्धमा यत्रो चाहिँ जनप्रदर्शन फ्रम द बिगिनिङ, सुरुवातबाटै भइरहेको छ। अमेरिकाका कैयौँ स्टेटहरूमा चाहिँ मोर देन 26-30 स्टेटहरूमा यी कोरोना आतङ्क विरुद्ध चाहिँ प्रतिबन्ध भयो। कोरोना आतङ्कको चाहिँ सम्पूर्ण कुराहरू जति पनि छन्, यी प्रोटेक्टिभ मेजर, सो कल्ड प्रोटेक्टिभ मेजरहरू, जुन चाहिँ मास्क, सेनिटाइजर, यी जुन कम्पलसरी गरेको छ, भ्याक्सिन भयो, अब यी सम्पूर्ण कुरामा प्रतिबन्ध लगाइसक्यो। इन्डियाको चाहिँ अब कैयौँ स्टेटमा त त्यो अब यो आर्मीहरू भनौँ न, उनीहरू चाहिँ अब चाहिँ एउटा गार्ड, के गार्ड भन्छ उनीहरूलाई, होइन नेसनल गार्ड भन्छ कि के गार्ड भन्छ, अब आर्मी नै चाहिँ भनेर उनीहरूलाई नामाकरण गरिँदैन। उनीहरूले त अब हामी मान्दैनौँ यो चाहिँ भनेर भनिदिइसके थुप्रो ठाउँमा।
अब क्यानाडाको चाहिँ हेर्नुहोस्, क्यानाडाको दृश्य के भइरहेको छ, त्यहाँको प्रधानमन्त्रीले चाहिँ रातारात भाग्नु पर्यो आफ्नो परिवार समेत लगेर। सङ्कटकाल नै लागू गर्यो। सङ्कटकाल त एउटा मेयरले लगायो नि, क्यानाडाको प्रधानमन्त्री जसले चाहिँ अब त्यहाँ त अब सिमाना चाहिँ अमेरिका र क्यानाडाको सिमाना त अब जोडिएको छ नि। अब त्यो चाहिँ अब ट्रकहरू जुन छन्, ट्रक अब त्यो भ्याक्सिन चाहिँ अब कार्ड चाहिँ सो गर्नुपर्ने भएपछि, जबरजस्ती भ्याक्सिन लगाउनु पर्ने भएपछि त्यो सम्पूर्ण ट्रकवालाहरूले आएर त्यो प्रधानमन्त्रीको क्वार्टरलाई घेरिदिए, उनले त्यसको निवास घेरिदिए, आफ्नो सपरिवार चाहिँ भागे। अनि अब त्यो कुरा त कन्टिन्यू छ नि, प्रधानमन्त्री भाग्दैमा त्यो समाधान त भएन नि। यो जुन चाहिँ कोरोनाको नाउँमा जुन आतङ्ककारी गतिविधिहरू छ त्यो सम्पूर्ण बन्द गर्नु पर्यो भनेर उनीहरूले कन्टिन्यू गरे नि त। त्यो गरिसकेपछि तिनीहरू चाहिँ अब आउट अफ कन्ट्रोल भयो। त्यो आउट अफ कन्ट्रोल भइसकेपछि त्यो चाहिँ अब जुन ठाउँमा गरिएको हो त्यो त्यहाँको चाहिँ मेयरले त्यहाँ सङ्कटकाल घोषणा गरे होइन। त्यसो भए कोरोना के हो त डाक्टर साहब? रोग त तपाईँले मान्नु भएन, महामारी पेन्डेमिक पनि तपाईँ मान्नुहुन्न, कोरोना के हो यो? होइन, कोरोना के हो भनेर हजुरलाई थाहा भएन 2 वर्षसम्म मलाई सोध्ने हो? यो त 2 महिनामा सोध्ने कुरा 2 वर्षपछि सोधिराख्नु भएको छ। होइन, 2 वर्षसम्म सताएको सताइ छ त। 2 वर्ष कोरोनाले सताएको कि राज्यले सताएको? कोरोनाले हो सताएको। यो तपाईँलाई चाहिँ रोडमा चाहिँ मास्क नलगाएर हिँड्न नदिने कोरोनाले हो। मास्क नलगाइ भनेपछि तँलाई मारिदिन्छु भनेको छ, कोरोनाले भने हो। स्कुल कलेज बन्द गर नत्र तिमीहरूलाई मारिदिन्छु भनेर कोरोनाले भनेको कि राज्यले भनेको? राज्यले किन भन्दैछ त? के छ राज्यले? यो राज्य कसले चलाइराखेका छन्? राज्य चलाउनेहरू सबै लुटेर आतङ्कवादीहरू हुन्छन्। अनि त्यो के गर्ने उनीहरूले हामीलाई राम्रो हुने काम के गर्ने? उनीहरूलाई त एउटा चाहिँ गोल्डन अपर्च्युनिटी भयो नि त। यो सधैँ लुटिरहेको, सधैँ भ्रष्टाचार गरिरहेको, अनि त्यसको बारेमा पनि मैले भनिदिनु पर्ने हो र? रात दिनै चाहिँ मिडियाले चाहिँ भ्रष्टाचार बाहेक अरू केही कुराहरू, यो ठाउँमा देश बेच्यो, यो ठाउँमा लुट्यो, यो ठाउँमा भ्रष्टाचार गरे, यही कुराहरू भन्दा होइन त्यही लुटेरहरूले चाहिँ अनवरत रूपमा चाहिँ देश सञ्चालन गरिरहेका छन्। अनि उनीहरूले हाम्रो लागि गर्ने हो त? हाम्रो लागि राम्रो काम गर्ने हो त? तर यो भ्रष्टाचार छोप्नलाई जनतालाई घरभित्र थुन्यो भनेर तपाईँले भनिरहनु भएको छ नि। राज्य लुटेको कुरा जनताले नथाहा पाओस्, जनताले विरोध नगरोस् भनेर घरभित्र थुन्यो भन्ने डाक्टर साहबको तर्क छ। त्यति मात्र होइन, त्यो त त्यसमा चाहिँ अपर्च्युनिटी चाहिँ उनीहरूले क्यास गर्ने भए। उनीहरूले त्यो काम गरिरहेको, उनीहरूको धन्दै त्यही हो। उनीहरूको दल खोल्ने, दलको स्थापना पनि त्यतिको लागि मात्र भएको हो कि अनि देश बचाउन र देशका नागरिकलाई बचाउनलाई हो। त्यसो भए यो कोरोना चीनबाट सुरु भएको थियो। चीनले के का लागि कोरोना भनेर भन्यो? चीनमा त यस्तो हाम्रो जस्तो व्यथिति त छैन। यो कोरोना संसारकै सबैभन्दा विकसित मानेको अर्थतन्त्रमा, शक्तिमा, सैन्य शक्तिमा, विकासमा, सबै कुरामा शक्तिशाली भएको अमेरिकामा पनि थियो। अमेरिकामा के का लागि कोरोना बनाइयो? यो कोरोना गत वर्ष भारतमा मान्छे जलाउने एउटा ठाउँ समेत नपाएको भिडियोहरू डाक्टर साहबले पनि देख्नुभयो, फोटोहरू देख्नुभयो। त्यहाँ के का लागि कोरोना थियो? हामी कहाँ त भ्रष्टाचार, लुटतन्त्र छोप्नलाई थियो, त्यहाँ चाहिँ के का लागि थियो? होइन, यो त इन्टरनेसनल माफियाहरूले चाहिँ चलाएको चिज हो नि त। यो महाआतङ्क जुन हो नेपालभित्र सीमित कुरा होइन। नेपालभित्र लुटेराहरूले चाहिँ लुटिराखेका छन्, नागरिकहरूको हत्या गरिराखेका छन्, देश बेचिराखेका छन्, भ्रष्टाचार गरिराखेका छन्। र यो अन्तर्राष्ट्रिय चाहिँ माफियाहरूले गरेको जुन चाहिँ यो महाआतङ्क छ त्यसले सपोर्ट हुने भयो नि त। त्यो सपोर्ट हुने भयो। यो त नेपालमा मात्र सीमित छैन, विश्वभर अन्तर्राष्ट्रिय माफियाका एजेन्ट। यस, नेपालको प्रधानमन्त्री पनि उनीहरूले नै बनाउने हो, नेपालको प्रधान न्यायाधीश पनि उनीहरूले नै बनाउने हो, नेपालको प्रधान सेनापति पनि उनीहरूले नै बनाउने हो। सर, यो कोरोनाको आतङ्कमा होइन, सधैँ होइन देखाएर अहिलेलाई। यस, भनेपछि उनीहरूलाई चाहिँ के फाइदा छ नेपालको जनतालाई अथवा विश्वभरका जनतालाई? कोरोना महामारी लाग्यो, मास्क लगाऊ, सेनिटाइजर दल, खोप लगाऊ, अनि तिमीहरू मर। घुमाउरो भाषाले भने यही हो नि तपाईँको भाषा। यी जनता मारिसकेपछि जसले यो चलाएको छ नि, त्यो चलाउने को हो? त्यहाँ पनि जाउँला। तिनीहरूलाई चाहिँ फाइदा के छ? होइन, उनीहरूको त अब आधिपत्य भयो नि त संसारभर। उनीहरूको त अब चाहिँ एकदम डेप्थमा जाने हो भने त सायद उनीहरूले कसैसँगको दुश्मनी अब त्यसको बदला लिन चाहेको हो कि अब अहिले त उनीहरूले डिपोपुलेट गर्ने, संसारको 90% पपुलेसनलाई सफा गरिदिने हो उनीहरूको उद्देश्य भनेको। त्यो त उनीहरूले प्लानिङ अन्तर्गत गरिरहेको कुरा हो। यो एकैचोटि आएको हो त? कोरोना भने के पोर्साल आएको हो त? 40 वर्ष अगाडिबाट चाहिँ उनीहरूले योजनाबद्ध रूपबाट ल्याइराखेका छन्। 40-42 वर्ष अगाडिबाटै योजनाबद्ध रूपबाट ल्याइराखेका छन्। अब त्यसमा चाहिँ फेरि चाहिँ उनीहरूले चाहिँ कहीँ घरभित्र लुकेर गरेको होइन, ओपन उनीहरूले चाहिँ यी कुराहरू गर्दै आइरहेका छन्, आफ्ना क्रियाकलापहरू गर्दै आइरहेका छन्। तपाईँले सामान्य यो चाहिँ अब कोरोना टेस्ट किटकै कुरा गर्नुहुन्छ भने कोरोना कहिले आयो? 2019 को लास्टमा आयो। ओके, कोरोना टेस्ट किट उनीहरूले डिस्ट्रिब्युट कहिले गरेको छन्? 2017-18 मा सारा वर्ल्ड वाइड
उनीहरूले 2017-18 मा कोरोनाको टेस्ट किट डिस्ट्रिब्युट गरिसकेका छन्। 2015 मा कोरोना टेस्ट गर्ने टेस्ट किटको पेटेन्ट लगिसकेका छन्। त्यही हो त महामारी सर। अनि 2010 मै चाहिँ यिनीहरूले यो कुराहरू डिस्क्लोज गरेका छन्, भाषण गरेका छन्। वर्ल्डको पपुलेसन पपुलेट गर्नुपर्छ भनेर, भ्याक्सिन लगाएर गर्नुपर्छ भनेर बिल गेट्स भन्ने एउटा आतङ्ककारीले चाहिँ हजारौँचोटि चाहिँ हजारौँ ठाउँमा भनेका रेकर्डहरू छन्, हामीसँग भिडियो रेकर्डहरू छन्। अनि त्यही हो महामारी। अनि कहाँ देख्नुभयो कोरोनाले एकजना मारेको? संसारमा एकजना कोरोनाबाट मारेको कहीँ देख्नुभयो? त्यसो भए तिनीहरू भनेर तपाईँले सङ्केत गरेको बिल गेट्स अमेरिकालाई हो? यस। कोरोना त चीनबाट सुरु भएको थियो, वुहानबाट। यस, उनीहरूको त संसारभरि कब्जा छ नि सर। जसले चाहिँ संसारका राष्ट्रपति उनीहरूले बनाउँछन्, प्रधानमन्त्री उनीहरू बनाउँछन्, सम्पूर्ण चाहिँ अर्थतन्त्र उनीहरूकै हातमा छ, सम्पूर्ण चाहिँ त्यहाँको राजनीति उनीहरूकै हातमा छ। त उनीहरूकै अमेरिकामा सीमित छन् त अनि। त्यसो भए कोरोना अमेरिकाले सिर्जाको कृत्य कुरा हो? अमेरिकाले सिर्जाएको होइन, यो ग्रुप हो जुन चाहिँ अब यसलाई इलुमिनाटी ग्रुप भन्छन्। अब सामान्य रूपमा हामीले बुझ्नु पर्दाखेरि इलाइट ग्रुप भनेर भन्छन्, डाभोस ग्रुप भनेर भन्छन्। अब यी जो संसारका चाहिँ धनाढ्यहरू छन्, धनाढ्यमा पनि यिनीहरू चाहिँ पब्लिकमा आउँदैनन्। रिचेस्ट पर्सन भनेर खासै तिनीहरूको नाउँ आउँदैन, उनीहरू तिनीहरूभन्दा पनि माथि रहन्छन्। र उनीहरूले त सम्पूर्ण चाहिँ संसारको अर्थतन्त्र कब्जा गरेर राखेका छन् नि। किन सम्पूर्ण चाहिँ जति पनि चाहिँ यो संसारभरि चाहिँ व्यापार बिजनेस उद्योग धन्दा कल कारखानाहरू चल्छन्, उन सम्पूर्णका चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपबाट उनीहरू नै मालिक हुन्। सम्पूर्ण संसारमा जति पनि युद्धहरूका चाहिँ हतियारहरू सप्लाईहरू हुने हुन्, सबै हतियारहरू पनि उनीहरूले नै बनाउने हुन्, युद्धहरू पनि उनीहरूले नै गराउने हुन्। ओके, युद्ध गराउने भए आफ्नो हतियार सप्लाई गर्ने भए, उता युद्ध गराएर उनीहरूको पैसा पनि लाने भए, हतियार सप्लाई गरेर उनीहरूलाई पनि सखाप गरिदिने। दुइटै लडाइदिए भने तिनीहरू पनि त सखाप हुने भयो नि त। त्यहाँबाट धन पनि त लुट्ने हो नि, फ्रीमा पनि गराउने होइन त। भनेपछि उनीहरूले संसारभरि चाहिँ आफ्नो आधिपत्य जमाएका छन् र सबैलाई हामीलाई त दास बनाइसक्यो। अब हामी मास्क लगाएर हिँड्नुपर्छ, सासै फेर्न पाइँदैन भनेपछि उनीहरू कतिसम्म चाहिँ पावरफुल छन्। अब हजुरले चाहिँ WHO को चाहिँ उदाहरण दिनुभयो। अनि WHO जस्तो भनेर चाहिँ के कुरालाई चाहिँ इन्डिकेट गर्न खोज्नु भएको? त्यो मैले के कुरालाई इन्डिकेट गर्न खोजेँ भने विश्वभरका जो स्वास्थ्यकर्मीहरूको सङ्गठनको छाता सङ्गठन WHO, यस, कुनै पनि रोगको बारेमा यसअघि पनि महामारी नआएका होइन, चाहे हैजा होस्, चाहे प्लेग होस्, अनेक आए नि त योभन्दा अगाडि, एड्स होस्, एड्स त अझै पनि छ। यस्ता कुराहरूको सम्पूर्ण कुराको मोनिटरिङ त WHO ले नै गर्छ। नामाकरण WHO ले गर्छ, कोभिडको नामाकरण WHO ले गर्यो, खोपको मान्यता WHO ले दिन्छ। अनि सम्पूर्ण कुरा WHO ले गरेपछि त्यसको नाम ल्याएको हो डाक्टर साहब? यस, WHO भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेर भनिन्छ, तर वर्ल्ड हेल्थ अर्गनाइजेसन होइन। संसारभरि स्वास्थ्यको नाममा आतङ्क मचाएर संसारभरिका मानिसहरूको धन सम्पत्ति पनि लुट्ने र हत्या पनि गर्ने, हत्या पनि सबैलाई आतङ्कित गरेर गर्ने संसारको सबैभन्दा ठुलो आतङ्ककारी सङ्गठन हो WHO भनेको। त्यो स्वास्थ्य सङ्गठन होइन। यो मैले मात्र भनेको होइन, यो 2010 मा यिनीहरूले यस्तै खालको चाहिँ एउटा आतङ्क मचाए। WHO ले मचाउने कोले फ्रन्टमा त WHO भनेको त कुनै चाहिँ अब त्यो चाहिँ अब मान्छे त होइन नि, एउटा संस्था हो, त्यो सङ्गठन हो। तर त्यो चलाउनेहरू त मान्छे छन् नि सर। कसले चलाउने त? यही फार्मास्युटिकल माफियाहरूले चलाउने हो नि त। यिनीहरूले चाहिँ H1N1 को नाउँमा यस्तै आतङ्क मचाए 2009 मा। अनि 2010 मा चाहिँ अब पार्लियामेन्ट्री एसेम्ब्ली काउन्सिल अफ युरोप एउटा संस्थाले त्यहाँ इन्भेस्टिगेट गर्यो। किनभने यो WHO भनेको त यो त चाहिँ आतङ्ककारी लुटेराहरूको सङ्गठन हो, यसले त यस्तै फ्रड कामहरू गर्छ भनेर त्यहाँ चाहिँ यस्तै मास्क लगाउने दुनियाँभरका चाहिँ त्यहाँ चाहिँ आतङ्क मचाए, त्यहाँ टेरर गराए। उनीहरूले इन्भेस्टिगेट गर्दाखेरि त्यहाँ केही पनि छैन H1N1 भन्ने त। अनि त्यस पछाडि यो चाहिँ लुटेराहरूको सङ्गठन हो WHO भनेर चाहिँ उनीहरूले चाहिँ ब्लेम लगाइसकेपछि त्यहाँ चाहिँ यिनीहरू ब्याक भए। ब्याक त भएको होइन, उनीहरू त नारीमा छाम्या हुन्। यसरी चाहिँ एउटा पासा फालिदिएपछि अनि के हुँदो रहेछ यिनीहरूको भनेर गरे मात्रै हो। उनीहरू त आफ्नो काम कन्टिन्यू गर्दै थियो र अहिले चाहिँ यो चाहिँ यहाँ चाहिँ यिनीहरू चाहिँ आए। त भन्दा WHO ले कसरी आतङ्ककारी सङ्गठन भयो त? WHO आतङ्ककारी सङ्गठन मात्र होइन, संसारका जति पनि आतङ्कवादी सङ्गठनहरू छन् उनीहरूले जति हत्या गरेका छन् संसारमा मानवहरूको, त्योभन्दा हजारौँ गुणा हत्या यो WHO भन्ने आतङ्कवादी सङ्गठनले गरेको छ। दिस इज द बिगेस्ट टेररिस्ट अर्गनाइजेसन अफ दिस ग्लोब। त्यसैलाई हामीले चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसन भन्ने सर। त्यसो भयो नि डाक्टर साहब, विश्वभर अरबौँ मान्छे कोभिडबाट सङ्क्रमित भए भन्ने तथ्याङ्क सार्वजनिक यस,
विश्वभर करोडौँ मान्छे कोभिडले मरे भन्ने कुरा आइरहेको छ। गत सालमा नेपालमा 3 चरणको कोभिड आयो, तपाईँ त मान्नुहुन्न। पहिलो चरणको कोभिड आयो, दोस्रो चरणको कोभिड आउँदा अक्सिजनको अभाव भएर मान्छेहरू फ्याँ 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 गर्दै मरेको तपाईँकै आँखा अगाडि देख्नु भएको छ। अहिले त्यो अवस्था छैन। अहिले फेरि ओमिक्रोन भनेर आएको छ। तपाईँ मलाई भनिदिनुहोस् त, गत साल अक्सिजन नपाएर मरेका मान्छेहरू केले मरेका थिए? यो मिडियाहरूले आतङ्कित गरेर चाहिँ, राज्यले आतङ्क मचाएर यस्ता किसिमका चाहिँ प्रचार प्रसार कसले गर्ने हो त? मिडियाले गर्ने हो। मान्छेको मृत्यु कहाँ भइरहेछ? मिडियामा भइरहेको छ। तपाईँले कहाँ देख्नुभयो? कहाँनिर मरेको देख्नुभयो? त्यो देख्नु भएन मिडियामा? त्यो अक्सिजन तपाईँको आँखा छ। कोरोनाले चाहिँ 2 जना मात्रै भेट्यो भने 2 मिटरभन्दा कम डिस्टेन्समा त्यहाँ चाहिँ आक्रमण गर्छ र मान्छेको हत्या गर्छ। ओके, 2 जना एक अर्कामा भेटघाट भयो भने। यहाँ कुन दिन यस्तो खाली छ यहाँ चाहिँ लाखौँको जनप्रदर्शन नभएको? जुन दिनबाट लकडाउन गरे त्यो दिनबाट यहाँ लाखौँको भिड, त्यहाँ जनप्रदर्शन। कहाँनिर देख्नुभयो तपाईँले मान्छे मरेको? 1 जना मरेको देख्नुभयो तपाईँ? अनि हस्पिटलमा मऱ्यो, हस्पिटलले मार्यो होला नि त, अनि मऱ्यो नि त। त्यहाँ कहाँ के हस्पिटलमा मार्ने भनेको छ कोरोनाले? कोरोनाले त कहीँ भेट्यो भने मारिहाल्छ। त्यही भएर हामीलाई 5-5 महिनासम्म पोर्चाल थुनेर राखे होइन केपी ओलीले। अनि कहाँनिर देख्नुभयो त त्यो? 1 जना पनि चाहिँ अर्को मान्छेसँग भेट हुनासाथ कोरोनाले चाहिँ मारिहाल्छ भनेर त थुनिया हो कि होइन? तपाईँहरूले त्यही कुरा भनेको हो कि होइन? अनि कहाँनिर देख्नुभयो त? 1 जना होइन, त्यहाँ लाखौँको दैनिक चाहिँ भिड भयो, लाखौँको दैनिक जनप्रदर्शन भयो। गुठी संस्थानको त्यत्रो लाखौँको भिड कति दिनसम्म चल्यो? त्यहाँ कतिजना मरे? कोभिडको महामारी आइसकेको थिएन। नो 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 कोभिडको महामारी त त्योभन्दा चाहिँ 5-6 महिना अगाडि आइसक्यो। नेपालमा आइसकेको थिएन, गुठी बितेको। नो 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 2020 को मार्च 26 तारिकबाट यहाँ लकडाउन सुरु भयो। त्यो त त्यसको 2-3 महिना पछाडि हो। त्यो त गुठीको त अगाडि हो होइन, अगाडि पनि थियो होला, त्योभन्दा अगाडि पनि भएको थियो होला, त्योभन्दा चाहिँ 2-3 महिना पछाडि। एमसिसीको चाहिँ अनवरत रूपमा चाहिँ त्यो अहिलेसम्म चलिरहेको छ। एमसिसीको विरुद्धमा त्यहाँ लाखौँको जनप्रदर्शन दैनिक भइरहेको छ। अनि अहिले त कोभिडभन्दा पनि यहाँ त चाहिँ त्योभन्दा पनि खतरनाक कयौँ भाइरस आयो भनेर तपाईँ आफै प्रचार गरिराख्नु भएको छ भनेपछि त कतिजना मऱ्यो त सर? आजसम्म 1 जना चाहिँ कोही मृत्यु भएको छैन। हस्पिटलमा मऱ्यो त हस्पिटलले मार्यो होला। अनि खोइ त हस्पिटलमा मार्ने भने आयो कोरोनाले? कोरोना त जहाँ भेट्यो त्यहीँ मारिहाल्छ भनेर हामीलाई रोडमै हिँड्न दिँदैन भनेपछि त्यहाँ को मऱ्यो भने? त्यो अक्सिजन नपाएर फेक गर्नेहरूलाई अक्सिजनका सिलिन्डर बोकेर मान्छे हिँडेको चाहिँ किन रहेछ त डाक्टर? अक्सिजनका सिलिन्डर चाहिँ अक्सिजनको ल्याकिङ भएर। अक्सिजनको ल्याकिङ कसरी हुन्छ? सासबाट अक्सिजन जाने हो। यति कुरा त थाहा छ नि हजुरलाई। सास अनि बन्द गर्ने, मास्क लगाएर सास बन्द गराउने, अनि त्यस पछाडि अनि अक्सिजन चाहिँ चाहियो भनेर हस्पिटलमा अक्सिजन सप्लाई गर्ने। म एउटा कुरा के प्रश्न सोध्न मन लाग्यो भने, मेरै आँखा अगाडि एकदमै स्वस्थ मान्छेहरू जो त्यति बेला मृत्युको कल्पनै नगरिएका मान्छेहरू पनि ढलेको देखे, कोरोनाले मरेको देखे। कोरोनाले होइन, यो फ्रड कुरा नगर्नुहोस्। कोरोनाको प्रचार प्रसार गर्नेहरू दे विल कम अन्डर टेररिस्ट एक्ट। आतङ्कवादी क्रियाकलाप गतिविधि अन्तर्गत आउँछ र यो दिन यसरी आउनेछ कि सम्पूर्णलाई चाहिँ आतङ्कवादी क्रियाकलाप गरेको कानुन अन्तर्गत कारबाही हुनेछ। त्यही भएर त्यो फर्जी कुरा नगर्नुहोस्। कोरोनाले चाहिँ न त कसैलाई मारेको छ, न कोरोना भन्ने कुनै रोग छ, न कोरोना लागेको भनेर चाहिँ प्रमाणित गर्ने कुनै चाहिँ त्यस्तो डिभाइस छ जसले टेस्ट गर्न सक्छ। त्यो के हो त? हामीले टेस्ट गर्छौँ पिसिआर टेस्ट किट भनेको कोरोना कसैलाई लागेको कि लागेन भनेर टेस्ट गर्ने टेस्ट किट होइन। त्यसले कसैलाई कोरोना लाग्यो कि लागेन भनेर टेस्ट गर्नु भनेको आफैमा सबैभन्दा धेरै ठुलो चाहिँ क्राइम हो, ठुलो अपराध हो त्यो। त्यसले कसैको बडीमा कोरोना छ कि छैन भनेर टेस्टै गर्दैन भने अनि त्यसले टेस्ट गरेर अनि कोरोना लाग्यो भनेर भन्न पाइन्छ? त्यसो भए मलाई भनिदिनुहोस् त, गत साल पशुपति, तपाईँ त नजिकै हुनुहुन्छ पशुपतिदेखि, पक्कै देख्नु भएको छ, मैले पनि देखेँ। भारतका ती भिडियोहरू देखियो, त्यो फोटोहरू देखियो। त्यत्रो जनसङ्ख्या किन मर्या रहेछ गत साल? पशुपतिमा जुन बेला चाहिँ यहाँ चाहिँ पिक आवर थियो, कोरोनाको पिक आवर थियो, त्यस बेला चाहिँ दिनको 35 देखि 40 वटा लासहरू चाहिँ जल्ने ठाउँमा आधा मात्रै चाहिँ त्यहाँ लासहरू जले, नियमित जल्ने ठाउँमा। ओके, अनि कहाँनिर मर्यो त? कोरोनाको पिक आवरमा 5 महिनासम्म घरभित्र थुनेर राख्दाखेरि त्यहाँ चाहिँ कोरोनाले त सम्पूर्ण देश सखाप गरिदिन्छ भने होइन त? घरभित्र थुन्नुको मतलब के त? 2 जना मरेपछि चाहिँ के घरभित्र थुनेर राख्ने भने हो त? जसलाई भेट्यो जहाँ भेट्यो सब सखाप गरिदिन्छ। लकडाउन गरेन भने देशको सम्पूर्ण चाहिँ नागरिकलाई सिधाइदिन्छ भने कहाँनिर 1 जना मारेको देखाउनुहोस् न। झन् उल्टो आधा चाहिँ अब चाहिँ लासहरू त्यहाँ आए। त्यो के रहेछ त? अनि त्यत्रो मान्छे कोरोनाको हस्पिटल जान छोडिदिए सर, हस्पिटल जान छोडिदिए मान्छेले। हस्पिटलमा मान्छेको हत्या आउँदो रहेछ नि त, अनि त्यो कुरा मैले प्रमाणित गर्ने हो।
हस्पिटल जान छोडिदिइसकेपछि मान्छे घट्छन् भनेपछि अनि के हुँदो रहेछ त हस्पिटलमा? तर कोभिडले लागेर मर्नेको त छुट्टै ठाउँ थियो जलाउने, त्यहाँ त बढे नि त फेरि। यस, सम्पूर्ण ठाउँका मान्छेहरू ल्याएर एक ठाउँमा चाहिँ अनि जलाउने, अनि त्यहाँ जनसङ्ख्या बढी देखिँदैन। कोरोना लागेपछि त कहीँ जलाउनै पाइँदैन भनेपछि अनि कहाँ ल्याएर जलाउने? एउटा ठाउँमा जलाउने, त्यस पछाडि अनि त्यहाँबाट चाहिँ भिडियो सुट गरेर चाहिँ मान्छेलाई आतङ्कित गर्ने। अनि कोरोना लागेको मान्छे हो त त्यो? कोरोना भनेको कुनै रोगै छैन। कोरोना लाग्यो भनेर टेस्ट गर्ने कुनै टेस्ट किटै छैन भनेपछि अनि कोरोना लाग्यो भनेर भन्न पाइन्छ? भारतमा चाहिँ के रहेछ त्यो? भारत होस् चाहे संसारभरि, ठाउँ पाइएन कुनै पनि संसारभरि, यो त संसारभरि गरिएको आतङ्क हो नि त। नेपालमा मात्र गरिएको होइन, इन्डियामा मात्र, भारतमा मात्र गरिएको होइन। गत साल त्यत्रो मान्छे मर्ने, अहिले मान्छे मर्न छोड्ने भनेपछि खोपले कम भएको भन्छन् नि त। फेरि यस्तो फर्जी कुराहरू, यो त सब रिकर्डेड कुरा हो सर। भोलि छानी कारबाही हुन्छ। कोरोनाको नाउँमा जसले मास्क चाहिँ लगाउनु पर्छ भनेर ज्यानमा र मास्कको प्रचार गरेका छन्, ओके, जसले सेनिटाइजर, ज्यानमा र सेनिटाइजर, त्यसले पनि मान्छेको हत्या गर्छ। खोप त मान्छे मार्नकै लागि मात्र बनाएको हो, ओके, त्यो अहिलेको मात्र खोप होइन, जुन दिनबाट खोप चाहिँ उत्पादन भयो त्यही दिनबाट। र त्यस पछाडि तपाईँले चाहिँ महामारीको कुरा, अहिलेसम्म कुनै पनि महामारी आएको छैन। यिनीहरूले यस्तै गरेर यिनीहरूले नै ल्याउने हो महामारी। यही सेम चिज हो, चाहे प्लेगको कुरा गर्नुहोस्, चाहे स्पेनिस फ्लूको कुरा गर्नुहोस्, चाहे 1918 को चाहिँ अब चाहिँ महामारीको कुरा गर्नुहोस्, जहाँ 5 करोडदेखि 10 करोड मान्छेहरूको हत्या भएको छ। यिनीहरूले चाहिँ महामारी भनेर चाहिँ आतङ्क मचाएर यिनीहरूले चाहिँ प्रयोग गरेको चाहिँ औषधि चाहिँले गर्दाखेरि त्यहाँ मान्छेहरूको हत्या भएको छ। त्यहाँ जब महामारी डिक्लेयर यिनीहरूले गर्नुभन्दा अगाडि कोही एकजनाको पनि मृत्यु भएको छैन। जब यिनीहरूले महामारी डिक्लेयर गरेर यिनीहरूले औषधि उपचार चाहिँ जब वितरण गर्न थाले तब मात्र मान्छेको त्यहाँ मृत्यु भएको छ। अब भनिदिनुहोस् त, त्यसो भए चीनले पनि खोप बनायो, चीनले केका लागि बनायो? कोभिड नियन्त्रण गर्नको लागि बनायो। चीनले बनाउने होइन, खोप भन्ने चीनले बनाउने होइन, न अमेरिकाले बनाउने हो। खोप भनेको त यही कोरोना आतङ्कवादीहरूले बनाउने हो सर। तर चीनमा बनेको भेरोसिल भन्छन्, अमेरिकामा बनेको, चाहे अमेरिकामा बनोस् चाहे चीनमा बनोस्, तिनीहरू सबैको मालिक उनीहरू नै हुन्। यही आतङ्कवादीहरू हुन्, भ्याक्सिन आतङ्कवादीहरू हुन्, भ्याक्सिन व्यापारीहरू हुन्, भ्याक्सिन म्यानुफ्याक्चररहरू हुन्। अमेरिका र चीनले बनाउने होइन भ्याक्सिन। अब त इन्डोनेसियाले पनि टेस्ट गर्दैछ। जुनसुकै यो संसारको जुनसुकै कुनामा बनोस् भ्याक्सिन बनाउने मालिक उनीहरू नै हुन्। ती आतङ्ककारी हुन्। यस, जसले मान्छेलाई आतङ्कित गरेर जबरजस्ती भ्याक्सिन लगाएर त्यो ज्यानमा र भ्याक्सिन लगाउने चाहिँ बाध्य पार्ने, अनि त्यो ज्यानमा र भ्याक्सिन लगाएर हामीलाई सुरक्षित हुन्छ भनेर भन्ने, भ्याक्सिन लगाएर सुरक्षित हुन्छ। हामी भ्याक्सिन, तपाईँले हजुरले अहिले भन्नुभयो कि यहाँ मान्छेहरू चाहिँ मृत्यु कम भइरहेको छ। अहिले मृत्यु हुनेमा 99.9 हार्ट एट्याकबाट मृत्यु हुने सब भ्याक्सिन लगाएकाहरू छन्, ओके। भ्याक्सिन लगाएका सम्पूर्ण मान्छेहरूलाई कोरोना टेस्ट गर्दाखेरि उनीहरू चाहिँ पोजिटिभ आइरहेका छन्। भ्याक्सिन लगाएपछि सब सुरक्षित हुन्छ भने होइन? तपाईँहरूले नै मिडियामा यत्रो चाहिँ हल्ला मचाएको होइन त? अहिले भ्याक्सिन लगाएपछि त सबै पोजिटिभ आइरहेका छन् त। भ्याक्सिन लगाएका मान्छेहरूको चाहिँ सम्पूर्ण रूपबाट हत्या भइरहेको छ। कसैको ब्रेन हेमरेज भइरहेको छ, कसैको हार्ट एट्याक भइरहेको छ, कसैको किडनी ड्यामेज भइरहेको छ, कसैको चाहिँ ब्लड प्रेसर हाई भइरहेको छ, कसैको सुगर हाई भइरहेको छ, कसैको एभर्सन भइरहेको छ। अनि के हो त त्यो? खोइ त्यो कुराहरू ल्याएको सर। करोडौँ मान्छेले भ्याक्सिन लगाइसके त के हुन्छ? अब भ्याक्सिन नेपालमा पनि लाखौँले लगाइसके त। भ्याक्सिन त जबरजस्ती लगाइरहेको छ त। नलगाएर के गर्ने? भ्याक्सिन नलगाएर केही गर्नै पाइँदैन भनेपछि त बाँच्नको लागि लगाउनु परेन मान्छेले। बाँच्नको लागि लगाइए रहेछ कि मर्नको लागि? बाँच्नको लागि त चाहिँ आफू अरू काम व्यवसाय गर्नबाट चाहिँ बाँच्नको लागि भने अब भ्याक्सिनले त मार्ने हो। भ्याक्सिनको कामै हत्या गर्ने बाहेक तपाईँ के सन्देश दिन चाहनुहुन्छ? बाँच्न चाहनुहुन्छ भने भ्याक्सिन नलाउनुहोस् भन्न खोज्नु भयो? प्रतिकार गर्ने हो। हामीलाई भ्याक्सिन लगाएर हाम्रो हत्या गरिरहेको छ नेपाल सरकारले। तर अन्तर्राष्ट्रिय चाहिँ आतङ्कवादीहरूसँग चाहिँ चैत मसान्तसम्म यति जनसङ्ख्यालाई भ्याक्सिन लगाइसक्छु भनेर कार्यक्रम ल्याएको छ। प्रचार उनीहरू त आतङ्कवादीहरू हुन्, उनीहरूले आतङ्कवादी क्रियाकलाप गरिराखेका छन् त। अनि सरकारै आतङ्कवादीहरूले चलाइराखेका छन् त, अनि उनीहरूले गर्ने के हुन् त? हेर्नुहोस् त, भ्याक्सिन लाउन नपाएर गुनासो छ। फोर्स लाउनुपर्छ नेताहरूको, मन्त्रीको सोर्स लाउनु पर्छ। अब कति मान्छेहरूलाई अनभिज्ञता छ, त्यहाँ भ्याक्सिन नलगाए तिमीहरू चाहिँ स्वास्थ्य चाहिँ अब हानि हुन्छ, कोरोनाले मार्छ भनेर डरले चाहिँ लगाउनु परिरहेको छ। अब कतिले चाहिँ अब भ्याक्सिन नलगाएर कहीँ जानै पाइँदैन, केही गर्नै पाइँदैन, व्यापार बिजनेस जागिरै खान पाइँदैन। ती लगाउनु पर्ने विभिन्न बाध्यता छ। ट्रान्सपोर्टेसन अब प्लेनबाटै आउन पाइँदैन, बसमा समेत चाहिँ भ्याक्सिन चाहिँ लगाएको छैन भनेर चाहिँ बसमै चढ्न पाइँदैन भनेर त्यत्रो आतङ्क मचाइरहेको छ। नलगाएर के गर्ने? तपाईँले भ्याक्सिन लाउनु भएन? मैले किन लगाउने? मास्क लाउनुहुन्न? मास्क किन लगाउने? सेनिटाइजर लाउनुहुन्न? किन लगाउने? कुनै पनि कोरोनाबाट बच्नलाई बनेको, कोरोनाबाट बच्नलाई होइन, मान्छेको हत्या गर्नलाई हो। फेरि यस्तो फर्जी कुरा न। पहिलो कुरा, कोरोना भन्ने रोग छैन। जसले कोरोनालाई चाहिँ रोग भनेर प्रचार गरेका छन् मिडियाहरू, राज्यका विङ्सहरू,
ती कोही पनि बाँकी रहनन्। भोलि त्यो दिन आउँदैछ, अहिले भइराखेको छ नि। जर्ज सरोज भन्नेलाई चाहिँ त्यसको चाहिँ घर समेत घेर राखेका छन्। उसलाई टेररिस्ट एक्ट अन्तर्गत कारवाही गर्नु पर्यो भनेर। बिल गेट्स भन्ने आतङ्कवादीका नाउँमा त चाहिँ 10,000 भन्दा बढी मुद्दा छन् विश्वका 100औं देशहरूमा। यो आतङ्कवादीलाई छिटोभन्दा छिटो फाँसीको सजाय हुनु पर्यो भनेर मुद्दै मात्र 10,000 भन्दा बढी छन्। WHO को नाउँमा मुद्दा छन्। त्यो एन्थोनी फौसी अमेरिकाको इन्फेक्सियस डिजिजको हेड, त्यसको नाउँमा मुद्दा छन्। जति पनि यो कोरोनाको नाउँमा चाहिँ आतङ्क मचाएका छन् उनीहरूलाई आतङ्कवादी क्रियाकलाप गरेको अभियोगमा चाहिँ कारबाही हुन्छ। तपाईँ यस्तो कुरा गर्नुहुन्छ डाक्टर साहब, सरकारले चाहिँ नि कोरोनाको खोप लगाएर मान्छे जोगाउँछु भनेर कुरा गर्छ, खोप नलगाएका मान्छेहरूलाई कोरोना रोग लाग्ने धेरै सम्भावना छ भनेर भन्छ। अब हेर्नुहोस् त, म भ्रममा परे, सामान्य जनतालाई के अवस्था होला? सबैलाई भ्रममा पर्ने कुरा अब तपाईँको कुरा सुन्नु कि सरकारको कुरा सुन्नु कि डाक्टर साहब? होइन, यो चाहिँ अब नेपालमा त अब सब लुटेराहरू हुन्। उनीहरू लुटिराखेका छन् भनेर दैनिक चाहिँ फेरि चाहिँ मिडियामा ल्याउँदै गर्ने, अझ फेरि उनीहरूले नै चाहिँ अब हाम्रो सुरक्षा गरिराखेका छ भन्ने कुरा फेरि फर्जी कुरा गर्नु त सर। 30-40 वर्षदेखि अनवरत रूपमा देश लुटिराखेका छन् यी दलहरू, यी दलालहरू, यी पार्टीहरू भनेर चाहिँ अब मिडियाहरूले ल्याउने, अझ अहिले आएर फेरि उनीहरूले नै चाहिँ अब चाहिँ हाम्रो सुरक्षा गर्छ, त्यस्तै फर्जी कुराहरू गर्ने त। उनीहरूको कामै लुट्ने हो, उनीहरूको कामै नागरिकहरूलाई निरीह बनाउने हो र सधैँ सद्दा कब्जा गरेर बसिराख्ने हो। त्यसो भए मलाई भनिदिनुहोस् त, नयाँ भेरिएन्ट देखिए, नयाँ भेरिएन्ट आए, ओमिक्रोन भेरिएन्ट प्रजाति नेपालमा भेटियो, त्योमा 82% भारतमा ल्याब टेस्ट गर्न पठाएको स्याम्पल मध्ये 82%मा चाहिँ ओमिक्रोनको फेरि नयाँ प्रजाति भेटियो भनेर हिजोबाट स्वास्थ्य मन्त्रालय। यिनीहरू फ्रड हुन्, स्वास्थ्य मन्त्रालय होइन, त्यो त फर्जी मन्त्रालय हो जसले सबैलाई अस्वास्थ्य बनाउने हो। अनि त्यसलाई स्वास्थ्य मन्त्रालय भन्ने, जसले WHO जस्तो आतङ्ककारी सङ्गठनको चाहिँ गाइडलाइनमा चाहिँ यहाँ हाम्रो नेपालका नागरिकहरूको, जनताहरूको हत्या गरिराखेको छ, ज्यानमा र भ्याक्सिन लगाइरहेको छ। कोरोना भन्ने कुनै रोगै छैन भनिसकेपछि अझ त्यही फेरि कोरोनाको नाउँमा जे पनि चाहिँ यिनीहरूले गतिविधि गरेका छन् त्यो त सम्पूर्ण चाहिँ टेररिस्ट एक्टिभिटी हो त्यो। तर एलोपेथिकका डाक्टर साहबहरूसँग पनि कुरा गरेँ मैले, उहाँहरू तपाईँको कुरा सुन्ने भने हाँस्नुहुन्छ क्या, पत्याइदिनुहुन्न। एकदम हाँसिहाल्छ नि त। उनीहरू सबलाई मान्छे मार्ने, अनि भ्याक्सिन लगाएर चाहिँ मान्छे मार्ने, मास्क लगाएर मान्छे मार्ने, अनि कोरोना आयो भनेर मान्छेलाई आतङ्कित गर्ने। मेरो नामै लिएर कोरोना चाहिँ ठिक भइहाल्छ अनि मलाई देखेपछि उनीहरू हाँस्दैनन्। डाक्टर पूर्णबहादुर शाहीको नामैले पनि कोरोना यस, विश्वका कम्तीमा पनि करोडौँ मान्छेहरू चाहिँ लाभान्वित भयो होला नि चाहिँ मेरो चाहिँ इन्टरभ्यू, मेरो चाहिँ अब आर्टिकलहरू पढेर, र चाहिँ लाखौँ मान्छेहरूलाई त मैले प्रत्यक्ष रूपमा पनि लाभान्वित गरेको होला। हजारौँलाई त मैले फोनबाटै पनि कोरोना आतङ्कबाट चाहिँ बचाएको होला। हजारौँ मान्छेहरूलाई त यही हातले टच गरेर पनि मैले चाहिँ ठिक गरिदिएको छु। अनि कोरोना लायो भनेर चाहिँ मान्छेको चाहिँ हत्या गर्ने तिनीहरू चाहिँ डक्टर, अनि त्यस पछाडि कोरोना लागेको मान्छेलाई फोनैबाट ठिक गरिदिने म चाहिँ, अनि के मलाई देखेर हाँस्ने। अनि एलोपेथिक डाक्टरहरूमाथि त चुनौती पैदा गर्नु, एलोपेथिक डक्टरको पेसा होइन यो, एलोपेथिक डक्टरले गरेको होइन यो षड्यन्त्र चाहिँ। अनि एलोपेथिक डक्टरले थाहा पाउने हो त सर? अनि प्राकृतिक डक्टरले हो थाहा पाउने? कसैले पनि थाहा पाउने मान्छेले थाहा पाउने हो। यो कसैको प्रोफेसनमा आउने हो र यो त सामान्य कुरा हो नि, कमन सेन्सले थाहा पाउने कुरा हो नि। नाकमा चाहिँ अब चाहिँ कोरोना लायो भनेर चाहिँ भन्ने, अब एकजना मान्छे चाहिँ अब चाहिँ अर्कोसँग भेट्यो भने कोरोना लाएर मारिहाल्छ भनेर भन्ने, यहाँ लाखौँका दैनिक चाहिँ जनप्रदर्शन गर्ने। केपी ओलीको चाहिँ महाधिवेशनमा 5 लाखभन्दा बढी मान्छेहरू आयो भने तपाईँहरूले नै मिडियामा ल्याउनु भयो, त्यहाँ के 4 लाख मान्छेहरू मरे त। त्यसो भए गत साल टेकुको अस्पतालको त्यो तपाईँको पेटीमा समेत राखेर मान्छेका उपचार गरेको, ब्रन्डामा राखेर उपचार गरेको त्यो देख्नु भएको छ, ती को थिए? के तपाईँहरूले मास्क लगाउनु पर्छ भनेर भन्नुभयो, यत्रो हल्ला मचाउनु भयो। मास्क लगाएपछि सास चाहिँ अब चाहिँ कम हुन्छ, सास कम भइसकेपछि हार्ट एट्याक हुन्छ, सास कम भएपछि अक्सिजनको कमी हुन्छ, सास कम भयो भनेपछि मान्छेको ब्रेन ह्यामरेज हुन्छ, सास कम भयो भने किडनी फेल हुन्छ, अनि त्यहाँबाट सास बन्द गराउने, अनि बिरामी भयो भनेर चाहिँ त्यहाँबाट कत्तरी बिरामी भयो भनेर मलाई सोध्न आउने। सेनिटाइजर जस्तो चाहिँ त्यस्तो खतरनाक चाहिँ त्यो घातक तत्त्वलाई चाहिँ हात धुन लगाउने, क्यान्सर समेत बनाउँछ, अनि त्यसले हात धुन लगाउने होइन, दिनमा दैनिक 5 चोटि 10 चोटि हात धुन लगाउने। अहिले पनि मान्छेले मास्क लगाइरहेछन्, अहिले त मान्छे बिरामी भएर अस्पताल जान छोडेका छन् त, अनि खोपले घट्यो भनेर उनीहरूले भन्ने यस्तै फ्रड कुरा गर्ने। कति मान्छेहरू मरिरहेछन् दैनिक कोरोनाको चाहिँ नाउँमा भ्याक्सिन लगाएकाहरू। हिजो मात्रै 14 जना मरे। कोरोनाले मरेको छैन कोही एकजना पनि, कोरोना भन्ने रोग छैन। ओके, कोरोना चाहिँ लाग्यो कि लागेन भनेर टेस्ट गर्ने कुनै टेस्ट किट पनि छैन।
त्यो त फर्जी कुरा हो, त्यो त 40औं वर्षदेखि योजनाबद्ध आएको चिज हो। अब त्यो कुराको बारेमा फेरि धेरै फर्जी कुरा अहिले मृत्यु हुनेहरू जति पनि छन्, कोरोनाको नाउँमा जति पनि मृत्यु हुनेहरू छन्, ती सबै भ्याक्सिन लगाएर चाहिँ मरेकाहरू छ। भ्याक्सिन लगाएका जति पनि चाहिँ हार्ट एट्याक भएको छन् 99.9 हार्ट एट्याक हुनेहरू चाहिँ नेपालको मात्र कन्टेक्स्ट होइन, विश्वभर। म तपाईँलाई जान्न खोजेँ कि गत साल चाहिँ मास्क लाउँथे, अहिले पनि मास्क लाउँछन्। गत साल बरन्डामा राखेर उपचार गर्नुपर्ने अवस्था थियो, अहिले किन त्यो छैन भनिरहेको छु। अहिले त तपाईँले देखाउनु भएन नि त, मिडियाले देखाएन नि। पोहोर साल चाहिँ मऱ्यो भनेर देखाउने मिडियाले हो, मर्ने भनेको त मिडियामा हो। खोइ एकजना मान्छे मरेको कहाँ छ भने तपाईँले हस्पिटलमा त्यो फर्जी कुरा गरेर हुन्छ। हस्पिटलमा मार्ने भनेको कोरोनाले लाइन किन लागेन अहिले? हस्पिटलमा होइन सर, कोरोनाले चाहिँ रोडमा मार्नु पर्यो। यहाँ लाखौँ मान्छेहरू तल चाहिँ जनप्रदर्शनमा त्यहाँ 50,000 मान्छेको मृत्यु हुनु पर्यो, त्यो पोहोर सालै हुनु पर्थ्यो। खोइ आजसम्म एकजना पनि मृत्यु भएको छैन। अब त्यही फर्जी कुरालाई चाहिँ फेरि चाहिँ यहाँ मादल बजार हुन्छ। अब त्यसो भए तपाईँको केही दिन अगाडि एउटा इन्टरभ्यूमा मैले हेरेको थिएँ, खोप लगाएर हृदयघात भएकाहरूलाई तपाईँले सन्चो बनाउनु भयो भनेर। यस, त्यो के थियो वास्तवमा? खोप लगाएर हृदयघात नेपालमै भएको तपाईँले भेट्नुभयो, कसरी सन्चो बनाउनु भयो, के थियो, के विधि प्रयोग? खोप लगाएर चाहिँ अब 99.9% मान्छेहरूको चाहिँ हार्ट एट्याक भइरहेको छ। ओके, यहाँ मात्र होइन विश्वभरि। र 2 जना हार्ट एट्याक भएको मान्छेहरू मेरो सम्पर्कमा आएर मैले ठिक बनाएर पठाइदिएँ। कोरोनाको भ्याक्सिन लगाएर हार्ट एट्याक भयो। हार्ट एट्याक त विभिन्न कारणले हुनसक्छ, तर उहाँहरूको कोरोनाको भ्याक्सिन डबल डोज लगाइसकेपछि हार्ट एट्याक भयो। ओके, संयोग पनि त हुनसक्छ नि। नो संयोग, संयोग भन्ने हुँदैन। अरू कुराहरू चाहिँ यहाँ चाहिँ यिनीहरूले चाहिँ हत्या गरेको चिजमा संयोग हुने, तर अरू जे चाहिँ संयोग हो त्यहाँ चाहिँ अनि त्यहाँबाट कोरोना होइन। यिनीहरूको भ्याक्सिन लगाएर चाहिँ मान्छे मर्ने, त्यस पछाडि त्यहाँबाट त्यो कुरै नल्याउने होइन। अनि त्यत्तिकै त्यो फर्जी कुरा चाहिँ कोरोनाको चाहिँ कुनै टेस्ट किटै छैन, कोरोना भन्ने कुनै रोगै छैन, अनि त्यहाँ चाहिँ प्रचार गरिराख्ने, कोरोना लाग्यो, कोरोनाले मर्यो होइन, भिडियो बनाउँदै ल्याएर आउने। अनि मान्छे मर्दाखेरि के बाई टाटा गरेर मर्छ? मान्छे मर्दाखेरि कसरी मर्छ सर? मान्छे मर्दाखेरि सास जब बन्द हुनु खोज्छ कसरी मर्छ, कसरी छटपटिन्छ? म जान लागे बाई टाटा भन्छ। त्यस्तै फर्जी भिडियोहरू ल्याएर चाहिँ मान्छेलाई आतङ्कित गर्ने, त्यो त आतङ्कवादी क्रियाकलाप हो नि। आतङ्कवादीहरूले मात्रै त्यसरी आतङ्कित गर्छ। अनि त्यो उपचार पद्धति त्यही हो, मान्छेलाई बिरामी भएपछि उपचार गर्ने त्यही हो, सासै बन्द गरिदिने, बन्दुक ल्याएर चाहिँ तल कोरोना लायो भनेर चाहिँ साइरन बजार लाने, त्यही हो उपचार। अनि त्यही हो हस्पिटलमा उपचार गर्ने। त्यो मास्क लगाएर त्यत्रो चाहिँ प्रोटेक्टिभ त्यो ड्रेसहरू लगाएर त्यो चाहिँ अब चाहिँ देख्यो भनेपछि मान्छे हार्ट फेल भएर मर्छ, तिनीहरूले हो उपचार गर्ने। त्यसैलाई भन्नुहुन्छ तपाईँ उपचार? सबैले कसरी उपचार गर्नुभयो? मैले के लगाइसकेपछि, भ्याक्सिन लगाइसकेपछि हार्ट एट्याक भएकोहरूलाई चाहिँ तपाईँले उहाँहरू चाहिँ यहाँ आउनुभयो होइन। अब एउटा त मेरो आफ्नै नातदार भएको बेहोसै अवस्थामा आउनुभयो? बेहोस अवस्थामा होइन, उहाँहरू हस्पिटलमा चाहिँ अपरेसन गर्न चाहिँ तयारी भइरहेको। एउटा चाहिँ भेरी हस्पिटल नेपालगञ्जमा अपरेसन गर्न तयार भएको, एउटा चाहिँ गङ्गालालमा चाहिँ अपरेसन गर्न तयार भएको हार्टको। भ्याक्सिन लगाइसकेपछि होइन, भ्याक्सिन लगाएर हार्ट एट्याक भयो। एउटा 10 दिन पछाडि भयो, एउटा चाहिँ 1-2 महिना पछाडि भयो। ओके, अब त्यस पछाडि गङ्गालालमा चाहिँ गङ्गालालको डक्टरले अपरेसनको डेट दिनुभयो। उहाँलाई चाहिँ भ्याक्सिन प्रिपेरेसनको लागि त्यहाँ मेडिसिनहरू प्रयोग हुन्छ नि त त्यहाँ अपरेसनको तयारीको लागि, त्यो सेवन गराउँदै गर्दाखेरि चाहिँ तर डक्टरलाई टाइम मिलेन। त्यहाँ अझ 15-20 दिन पछाडि मात्रै, अब त्यहाँ त भिड पनि हुन्छ नि त गङ्गालालमा। अनि 15-20 दिन पछाडि चाहिँ अब डिले भइसकेपछि उहाँ हार्ट एट्याकको पनि त्यति डिले भयो अपरेसन? नै अपरेसन गर्नुको लागि चाहिँ टाइम चाहिँ, अब हार्ट एट्याक भने त अब बेहोस भइरहेको होइन नि। हार्ट एट्याक त एउटा पिरियडमा भयो, त्यस पछाडि त मान्छे फेरि ठिक भइहाल्यो नि। अब त्यस पछाडि उहाँ आउनुभयो। त्यो जुन चाहिँ दैलेखको मान्छे हो उहाँ चाहिँ मेरो नातदार भएको हुनाले उहाँको छोराले मलाई चाहिँ हस्पिटलबाट फोन गरे, मैले यहाँ आउनु भनेर भने। उहाँहरू नेक्स्ट डे चाहिँ फ्लाइटबाट यहाँ आइहाल्नु भयो। अब उहाँ दुवैजना आधा किलोमिटरभन्दा बढी हिँड्न सक्दैन थियो, एकदमै गाह्रो भइहाल्थ्यो उहाँहरूलाई। यहाँ आएको 2 घन्टामा मैले 2-2 किलोमिटर, एउटालाई चाहिँ 1200 मिटर हिँडाएँ, एउटालाई चाहिँ 2 किलोमिटर हिँडाइदिएँ। 10 दिनमा चाहिँ 10 किलोमिटर हिँड्ने, दुइटै गइहालेँ। अहिले ठिकठाक छन्? फर्स्ट 10 किलोमिटर हिँड्ने मान्छे अनि ठिकठाक नभएर अनि को ठिकठाक हुने त? अनि भनेपछि खोप, कोरोना, यी प्रोटेक्टका सामानहरू सबै प्रोपोगन्डा हो, सबै फर्जी कुरा हो, सबै फर्जी कुरा हो। तिनीहरूका एउटा होइन चाहिँ अब चाहिँ 300-400 वर्षदेखिका त्यहाँ चाहिँ सम्पूर्ण चाहिँ फर्जी कुराहरूको चाहिँ करोडौँ चाहिँ यहाँ चाहिँ एभिडेन्सहरू छ। यो त अब एभिडेन्सै चाहिएन, हाम्रो आँखाको अगाडि यिनीहरूले चाहिँ अब सास थुनेर चाहिँ अनि त्यहाँबाट तँलाई चाहिँ सन्चो बनाउँछु, तँ सुरक्षित हुन्छस् भन्ने अब यही फर्जी कुराहरूको चाहिँ मिडिया दल, अनि त्यस पछाडि नागरिक अभियन्ताहरू
सबैले यही प्रचार प्रसार गर्दै हिँडिराखेका छन्। अब ओमिक्रोनको नयाँ नयाँ भेरिएन्टका कुरा हुन्छ। ओमिक्रोन कुनै पनि भ्यारिएन्ट भन्ने होइन, यिनीहरूले ल्याउने हो भ्यारिएन्ट भनेको। भ्याक्सिन लगाएर जे समस्या आउँछ आफू बच्नको लागि त्यस पछाडि ओमिक्रोन या भ्यारिएन्ट भनेर भन्ने हुनु। अब यिनीहरूको त्यो सम्पूर्ण कुरा चाहिँ आइसक्यो चाहिँ बजारमा। केही दिन अगाडि स्वयं पूर्व प्रधानमन्त्री केपी ओलीलाई पनि कोरोना भयो, केही दिन अगाडि पुष्पकमल दाहाललाई पनि उनको श्रीमतीलाई पनि ठुला ठुला नेताहरूलाई पनि कोरोना भयो। पहिलो र दोस्रोमा नभएको तेस्रोमा आउँदा उनीहरूलाई पनि भयो। यो के नाटक थियो? यस, फर्जी काम गर्नेहरूले चाहिँ अब कयौँ जहाँ जहाँ मान्छेले चाहिँ अपराधहरू गर्छ उसले चाहिँ इभिडेन्सहरू त त्यहाँ छोडिराखेका हुन्छ नि त सर। ओके, केपी ओलीले भ्याक्सिन लगाएको छन्, उनलाई कोरोना भयो। भ्याक्सिन लगाएपछि सुरक्षित हुन्छ भन्थे यिनीहरू चाहिँ अब फ्रड काम गर्ने मान्छेहरूले अहिले भ्याक्सिन लगाएरै कोरोना भयो भनेपछि यिनीहरू फर्जी भन्ने कुरा हुँदैन भने हैन नि त। न फेरि अर्को फर्जी, यो फर्जी कुराहरू चाहिँ सब रिकर्डेड हुन्। तपाईँ बच्नुहुन्न, यो नसोच्नुहोस् कि यहाँ मैले जे बोले पनि हुन्छ जे गरे पनि हुन्छ भनेर। त्यो समय आउँछ छानी छानी कारबाही हुन्छ सर। कोरोना भनेको आतङ्कवाद हो, कोरोनाको रोगसँग कुनै पनि लेनदेन छैन। त्यो कुरा तपाईँको आँखाको अगाडि तपाईँले देखिराख्नु भएको छ। कोरोना लगाएपछि मान्छे मरिहाल्छ, कोरोना चाहिँ एकजनाले अर्कोलाई भेटेपछि मरिहाल्छ भन्नुभएको छ। तर एकतिर लाखौँको जनप्रदर्शन अनवरत रूपमा दैनिक भइराखेको छ, त्यो विरोध गर्नुभएको छैन। तर स्कुल कलेज सब बन्द गराउनु भएको छ तपाईँहरू सबै। पशुपतिका मन्दिरहरू बन्द छन्। अब यहाँ कोरोनाको भ्याक्सिन लगाएपछि सुरक्षित हुने, कोरोना पनि नलाग्ने भन्ने कुराको यिनीहरूले त्यो आतङ्क मचाए र मान्छेलाई जबरजस्ती चाहिँ ज्यान मारेर भ्याक्सिन लगाउन लगाए। ओके, केपी ओलीले भ्याक्सिन लगाए, भ्याक्सिन लगाएको मान्छेलाई चाहिँ कोरोना लगायो भने देखे। अब यिनीहरू फर्जी भन्ने कुरा त्यहाँ आफै देखिराखेको छ। शेरबहादेउवाले भ्याक्सिन लगाएको छ, प्रचण्डले भ्याक्सिन लगाएका छन्, उनीहरू सबैलाई चाहिँ त्यहाँ चाहिँ फेरि कोरोना लायो भन्दैछन्, ओमिक्रोन आयो भन्दैछन्। ओमिक्रोन कहाँबाट आएको त? ओमिक्रोनको प्रचार यिनीहरूले कहाँबाट गरे त? दुईजना अफ्रिकाबाट आए, अफ्रिकाबाट आउँदाखेरि त चाहिँ भ्याक्सिन नलगाएर त चाहिँ प्लेनमा चढ्नै दिन्न। अनि भ्याक्सिन लगाएको मान्छे आए, एयरपोर्टबाट भागे ओमिक्रोन। भ्याक्सिन लगाएको मान्छेलाई आउँदो रहेछ नि त ओमिक्रोन, लाग्दो रहेछ नि त। जति पनि चाहिँ भ्यारिएन्टहरू आउने हुन् भ्याक्सिन लगाएका मान्छेहरूलाई हुने जुन चाहिँ समस्या हो त्यो समस्याबाट बच्नुको लागि यिनीहरूले आतङ्क मचाउने हो। आफू चाहिँ झुटलाई चाहिँ त्यहाँ चाहिँ साबित गर्नु खोज्छ। साबित यिनीहरू फर्जी हुन् भनेर मात्रै हुने हो, त्यहाँ अरू केही पनि हुँदैन। यो संसारभरिबाट नाङ्गिसके यिनीहरू। नेपालमा मात्रै चाहिँ अब सबै दलहरू चाहिँ यति धेरै छन् कि 240-50 चाहिँ दलहरू छन्, सबै दलालहरू रहेछन्। कोही एउटा पनि दलले चाहिँ यत्रो चाहिँ महाआतङ्कको विरुद्धमा बोलेको छैन। बरु यसैको सपोर्टमा चाहिँ उनीहरूले मास्क लगाउनुपर्छ, सेनिटाइजर लगाउनुपर्छ, भ्याक्सिन लगाउनुपर्छ। यसरी चाहिँ आफ्नो चाहिँ देशकै नागरिकहरूको हत्या गरेर आफ्नै आमालाईको इज्जत बेचेर पैसा लिनेहरूको मात्रै यहाँ दलहरू रहेछ। कोही एउटा पनि दलले बोलेन एमसिसीको चाहिँ विरोध गर्ने। अब म आउँदैछु, एमसिसी र कोरोनाको बिचमा काहीँ इन्टरलिङ्क छ नेपाल? एकदम के छ, कस्तो? एमसिसी जस्ता जति पनि आतङ्कवादी क्रियाकलापहरू हुन् यी सबै यही कोरोना आतङ्कवादीहरूले नै गराउने हुन्। कसरी? यिनीहरू न्यू वर्ल्ड अर्डर चाहन्छ, उनीहरूले सम्पूर्ण विश्वलाई आफ्नो कोलोनी बनाउन चाहन्छन्। यहाँ कसैको धर्म रहँदैन, यहाँ कसैको राष्ट्र रहँदैन, यहाँ कसैको सेना रहँदैन, कसैको चाहिँ मौलिकता रहँदैन। र त्यही अहिले उनीहरूले गराइराखेका छन्। हामीले धर्म मान्न पाएछौँ, हामीले चाहिँ अब चाहिँ स्वतन्त्र रूपमा हिँड्न पाएछौँ, हामीले केही कामकाज गर्न पाएछौँ। हाम्रो देश छ, यहाँ त WHO ले हो नि त संसारभरि लकडाउन गर्ने, WHO ले हो नि त संसारभरि भ्याक्सिन लगाऊ मास्क लगाऊ भन्ने भनेपछि त। अनि हाम्रो देश कहाँ छ? अनि यतातिर चाहिँ यहाँ चाहिँ राष्ट्रियता चाहियो, यहाँ चाहिँ देशको मौलिकता चाहियो, यहाँ देशको पहिचान चाहियो भनेर चाहिँ फर्जी कुरा गर्दै हिँड्ने। अनि यतातिर चाहिँ कोरोना आतङ्कवाद जसले यी कुनै चिजहरूलाई पनि मान्न दिँदैन, न त राष्ट्र मान्न दिन्छ, न मौलिकता, न धर्म, न संस्कृति, न कुनै पहिचान, न कुनै देशको आर्मी। अनि त्यसलाई चाहिँ अनि त्यहाँबाट राइट हो भन्ने त यिनीहरू दे आर एजेन्ट्स अफ द्याट दिस कोरोना टेररिजम। त्यो त स्वयं सिद्ध छ नि, अनि त्यसलाई के प्रमाणित गर्ने? अब एमसिसीसँग चाहिँ कसरी जोडियो त नेपाल? एमसिसी भनेको आतङ्कवादी सङ्गठन हो। कोरोना पनि आतङ्कवादी? यस, एमसिसी जस्ता डिभाइसहरू यही कोरोना आतङ्कवादीहरूले चाहिँ न्यू वर्ल्ड अर्डर, यो डाभोस ग्रुप, यो इल्युमिनाटी ग्रुप, यो इलाइट ग्रुपहरूले चाहिँ सञ्चालन गर्ने हो। संसारभरि जति पनि चाहिँ यो त वितण्डता मचाउने हो यिनीहरूले नै मचाउने हो। संसारभरि जति पनि युद्धहरू, धर्म, जात, यी सम्प्रदायहरूमा जति पनि यस्ता चाहिँ आतङ्क चाहिँ सिर्जना गर्ने हुन्, यिनीहरूले चाहिँ लडाइँहरू, युद्धहरू चाहिँ चलाउने हुन्, यिनीहरूले नै उब्जाउने हुन् ती सबै कुराहरू। त्यही भएको हुनाले एमसिसी भन्ने पनि डिभाइस यही चाहिँ न्यू वर्ल्ड अर्डरका चाहिँ आतङ्कवादीहरूले चलाएको डिभाइस हो। तपाईँले त अनि राज्यले तारो बनाउला, कोभिडको विरुद्ध चाहिँ गलत प्रचार गर्यो, झन् कोरोना फैलाउन खोज्यो, यसकै कारण कोरोना फैलिने भयो, तपाईँले गर्दा मान्छेले मास्क नलाउने भए, सेनिटाइजर नलाउने भए। तपाईँले त प्रत्युत्पादक होला नि, यो तपाईँको पनि फेरि रेकर्ड गरेर राख्ला नि त। म त रेकर्डै जुन च्यालेन्ज दिइराखेको छु नि, मैले त यिनीहरूको भण्डाफोर गर्ने हो नि।
अनि के चाहिँ अब चाहिँ कोरोना खोइ त फैलिने तपाईँलाई अरू साथ दिने चिकित्सक खोइ त अरू पनि त छन् चिकित्सक नेपालमा हिम्मत हुनु पर्यो नि हिम्मत हुनु पर्यो नि ब्लडमा चाहिँ एउटा चाहिँ ह्युमिनिटीको एक बुथ रगत हुनु पर्यो नि सर मान्छेको अनुहार लिएर मान्छे हुँदैन मान्छेको जस्तो आँखा नाक मुख कान लिएर चाहिँ अनि त्यहाँ काम जति छ सम्पूर्ण चाहिँ दानवको गरेर चाहिँ मान्छे हुँदैन मानव हुन सक्दैन मानवको रगत हुनु पर्यो सर रगत तर तिनीहरूले के गरिरहेछन् तपाईँले के गरिरहनु भएको छ त तपाईँसँग रगत छ मैले यत्रो चाहिँ लडिराखेको छु म एक्लै पनि छैन हजारौँ छन् अब चाहिँ म जस्ता मान्छेहरू जसले कोरोना आतङ्क विरुद्ध यहाँ चाहिँ अब यस्तो चाहिँ जनचेतना जगाइराखेका छन् प्रत्यक्ष रूपमाबाट कोरोना चाहिँ तँलाई लाग्यो भनेर चाहिँ मान्छेलाई आत्महत्या गर्न बाध्य बनाइरहेका यो आतङ्कवादीहरूबाट उनीहरूले बचाउन लाग्यो त्यो प्रत्यक्ष त्यही मान्छेलाई कोरोना चाहिँ लागेको भन्ने फर्जी कोरोना लाग्यो भनेर चाहिँ घोषणा गरेका मान्छेहरूलाई प्रत्यक्ष रूपबाट भेटेर उनीहरूलाई टच गरेर उनीहरूसँग बसेर 14 दिनसम्म बसेर उनीहरूलाई ठिक गराएका छन् एकजना होइन लाखौँलाई ठिक गराएका छन् यो कुरा गरिरहँदा हाम्रो देशका पूर्व अर्थमन्त्री वर्षमान पुनको विषय अलिकति जोड्न मन लाग्यो वर्षमान पुनले कोभिडबाट बच्नलाई धेरै गुर्जो खाएका कारण त्यो उनलाई समस्या देखिया थियो जन्डिसको त्यो पनि एकदमै कम मात्रामा देखिने जन्डिस त्यो जन्डिसको उनलाई समस्या देखियो उनी थाइल्यान्डमा उपचार गरे सन्चो भएन चीनमा गएर उपचार गरे सन्चो भएर आए र उनले अन्तर्वार्तामै भने मैले गुर्जोको धेरै सेवन गर्दाखेरि यो अवस्था भयो भन्दाखेरि यो विषयमा चाहिँ तपाईँको के छ कुरा यहाँ 2-3वटा कुरा पहिलो कुरा त कोरोना लाग्यो भन्ने कुरा अब त्यो फर्जी कुरा गर्नु भएन यदि कोरोना लागेकै हो भने वर्षमान पुन जीले चाहिँ मेरो नाउँ लिएपछि जपेपछि कोरोना ठिक भइहाल्छ अब दोस्रो कुरा उहाँ गुर्जो खाएर जुन समस्या आयो भन्ने अब गुर्जो कसरी खाइएको थियो अनि त्यसमा भर पर्ने कुरो हो नि गुर्जोको मात्रा कति खाने त्यसमा भर पर्ने कुरो हो नि त्यो प्रपरली गुर्जो खाए कि खाएनन् अब त्यसमा भर पर्ने कुरो हो नि सर खानपिन बिग्रियो यस अनि त्यहाँबाट चाहिँ मैले दबाई खाएँ भनेर चाहिँ अनि मान्छे ठिक हुन्छ भन्ने छैन त्यो दबाईको प्रपर कसरी खाने त्यसको क्वान्टिटी त्यसको टाइमिङ अनि त्यो प्रपर दबाई हो कि होइन ती सबै कुरामा भर पर्छ नि अनि गुर्जो खाएँ भनेर चाहिँ नै बिरामी हुन्छ भने त अब गुर्जो खाएर बिरामी भयो होला अब के खाए कति खाए प्रधानमन्त्री केपी ओलीले पूर्व प्रधानमन्त्रीले त बेसारको कुरा पनि गर्नुभयो भान्सामै औषधिको कुरा पनि गर्नुभयो जिरामा हाम्रो भान्सा नै एक प्रकारको आयुर्वेदिक अस्पताल हो भन्नुभयो तपाईको के छ एमा उहाँले भनेको कुरा उहाँले भनेको त 100 मा 100% करेक्ट कुरा हो हैन अब यहीँनिर चाहिँ फर्जी कुरा भन्ने त उहाँले प्रमाणित गरिदिइहाल्नु भयो कोरोना भनेको चाहिँ कुनै रोगै होइन कोरोना भनेको चाहिँ सम्पूर्ण चाहिँ यो रुगाखोकी मात्रै हो सामान्य ओके यो त बेसार पानीले चाहिँ गइहाल्छ यो त हाछिउँ गरेपछि गइहाल्छ डब्ल्युएचओले चाहिँ भनेको उनीहरूले मात्र कोरोनाको नाउँमा चाहिँ हालेको हामीले यहाँ चाहिँ कोही मान्छेको एकजनाको पनि मृत्यु भएको छैन तपाईकै भाषा भनेर उहाँले भन्नुभयो त्यो त 101% करेक्ट हो नि त त्यो कुरा त त्यसमा त कुनै पनि चाहिँ अब रङ कुरा लाउनु भयो त फेरि उहाँले तर उहाँले चाहिँ 5 महिनासम्म चाहिँ हामीहरूलाई घरभित्र नेपालका सम्पूर्ण नागरिकहरूलाई घरभित्र थुन्नुभयो र देशलाई लुट्नु भयो कोरोनाको नाउँमा मात्रै उहाँले एक हप्तामा 10 अरब रुपियाँ लुटेर खानुभयो 2 महिनामा 100 अरब लुटेर खानुभयो अहिलेसम्म 1300 अरब रुपियाँ लुटेर खाइसक्यो कोरोनाको नाउँमा त्यहाँ त 1 रुपियाँ पनि खर्च हुँदैन भनेर भनेको छ नि त प्रधानमन्त्रीले भने हो नि ल म जस्तो फिस्टे फास्टेले भने त मान्नुपर्छ त पर्दैन तर उनी देशको प्रधानमन्त्रीले भनेको कुरा कानुन र उनी बहालवाला प्रधानमन्त्री जे कुरा बोलेका छन् त्यो राइट छ र 1 रुपियाँ पनि कोरोनाको लागि खर्च गर्नु पर्दैन फेरि कोरोना आफै ठिक हुन्छ त्यसमा पनि केही गर्नु पर्यो भने बेसार पानीले चाहिँ ठिक भइहाल्छ करेक्ट कुरा गरेका छन् तर उनी चाहिँ प्रधानमन्त्रीले कोरोनाको नाउँमा हामीलाई 5 महिनासम्म चाहिँ घरभित्र थुने त्यहाँ लाखौँ मान्छेहरूको चाहिँ अब चाहिँ बेपत्ता भयो लाखौँ मान्छेहरूले चाहिँ त्यहाँ आत्महत्या गर्नुपर्ने चाहिँ परिस्थिति सिर्जना भयो र खरबौँ खरब रुपियाँ लुटेर खाए अब देशको यो त लिगल्ली चाहिँ उनीहरूले 1300 अरब अहिलेसम्म लुटेर खाए कोरोनाको नाउँमा त भनेपछि चाहिँ अरू कति लुटेर खाए होलान् कोरोनाको नाउँमा विनियोजन गरेको मात्र 1300 अरब लुटेर खाए यिनीहरूले त अरू यी लुटेराले कति खाए होलान् लुटेर त्यहाँ त न हेर्न पाइन्छ न जान पाइन्छ न बोल्न पाइन्छ केही बोल्यो भनेपछि तँलाई चाहिँ कोरोना लाग्यो भनेरै मारिदिन्छन् अब हेर्नुहोस् त अनि चीनबाट ओम्नीले त्यत्रो औषधि पनि ल्यायो त्यत्रो भ्रष्टाचार पनि भयो त्यत्रो बेथिति भयो कोरोनाले त नेपाललाई गर्नु सखाप गर्यो जनतालाई मार्यो अब फेरि अर्को भेरिएन्ट आउने हो कि अझै आतंक आउने हो कि अझै ठुलो सुनामी आउँछ भनेर डब्ल्युएचओले चेतावनी दिन्छ अब के देख्नुहुन्छ डब्ल्युएचओ भनेको त्यो त आतंकवादी सङ्गठन हो त्यसको कुरा सिद्धिको कोरोना भनेको एउटा चाहिँ आतंकवादी गतिविधि हो त्यसको कुरा सिद्धिसक्यो अब फेरि अरू आउँछन् भेरिएन्ट आउँछ उनीहरूले सुनामी आउँछ भन्छन् त्यो त उनीहरूले ल्याउने हो नि जे आउने हो उनीहरूले ल्याउने के गर्ने त हामीले त्यसको लागि हामी त
तयार त हुनु पर्यो। अनि भ्याक्सिन लगाउने अनि पैसा खाने अनि सबलाई मार्ने, अरू के गर्ने? अहिलेसम्म त्यही गरिराखेको यो त राज्यले गर्ने कुरा भयो। तपाईँले के सल्लाह दिनुहुन्छ? मैले त प्रतिकार गर्नु पर्यो भनेर भनिराखेको छु त। अहिले भने हो र 2019 को चाहिँ जब चाइनामा लास्टमा चाहिँ त्यहाँ आतङ्क सिर्जना भयो त्यहाँबाट चाहिँ मैले बोल्न लागिराखेको छु। ओके, त्यहाँपछि हामीले चाहिँ 2020 को चाहिँ अप्रिल महिनाबाट सरी अप्रिल महिनाबाट चाहिँ हामीले आर्टिकलहरू लेख्न लायौँ। त्यस पछाडि चाहिँ मे जुनबाट चाहिँ इन्टरभ्यूहरू सुरु भयो। 25-30वटा त कम्तीमा इन्टरभ्यूहरू त्यहाँ युट्युबमा आइहाल्छन्। डाक्टर पूर्ण साई भनेर सर्च गऱ्यो भने सरै आइहाल्छन्। अब के भनेपछि त्यहाँ त सारा अनवरत रूपमा त यी कुराहरू त भनिराखेको छु नि। यसको प्रतिकारमा उत्रिनु पर्यो भनेर पोर्साले उत्रियो भए त अहिलेसम्म कोही चाहिँ धेरै चाहिँ कम मान्छेहरूको मृत्यु हुन्थ्यो, धेरै कम मान्छेहरूले चाहिँ भ्याक्सिन लगाउनु पर्थ्यो, धेरै हाम्रो राष्ट्रको चाहिँ धन क्षति हुन्थ्यो, धेरै चाहिँ देशको चाहिँ जुन किसिमको चाहिँ यिनीहरूले तस नस गरे चाहिँ सारा चिजमा चाहिँ कुनै चिज बाँकी नराखेर प्रत्येक सेक्टरलाई गरेको हो नि त। स्वास्थ्यको सेक्टर मात्र हो त भनेपछि त त्यो त धेरै कुराहरू बस्थ्यो नि त। होइन, अब जनता तर्सित छन् कि फागुन चैतदेखि फेरि अर्को खतरनाक सुनामी आउँछ कि अर्को भेरिएन्ट आउँछ कि भनेर। तपाईँले भन्दैपछि त केही हजार मान्छे भए पनि लाभान्वित त हुन्थे। अब के गर्ने जनताले? अब के गर्ने नागरिकले? कुनै पनि चाहिँ यो कोरोनासँग सरकार चाहिँ कोरोनाको स्वास्थ्यसँग सरकार छैन। यी त अब पोर्साले भनिराखेको छु, मैले भनेको कुरा मात्र मान्नुपर्ने भन्ने छैन नि। सबै चाहिँ चलाक छन्, सबैको बुद्धि विवेक छ, सबैको हातमा मोबाइल छ। सारा संसारभरिको हेर्नु पर्यो नि त सिनारियो। सारा संसार यो कोरोना आतङ्कको विरुद्धमा छ। अनि यो चाहिँ सारा संसार यो चाहिँ भ्याक्सिन चाहिँ ज्यानमारा भ्याक्सिनको विरुद्धमा छ, मास्कको चाहिँ विरुद्धमा छ, सेनिटाइजरको विरुद्धमा छ। सम्पूर्ण जति पनि कोरोनाको चाहिँ नाउँमा यिनीहरूले खेलेका खेलहरूको विरुद्धमा सारा संसार उल्टेको छ। 10,000 मुद्दाहरू छन्। कयौँ कोर्टहरूले फैसला गरिसक्यो भ्याक्सिन मास्क यिनीहरू कहीँ पनि चाहिँ अब चाहिँ म्यान्डेटरी गर्न पाउँछ, तिनीहरूमा प्रतिबन्ध लगाइसक्यो। भनेपछि युकेले चाहिँ यो सब चिज हटाइसक्यो। यस्ता खालका चाहिँ प्रतिबन्ध लाउनु पर्छ हैन? भ्याक्सिन प्रतिबन्ध लाउने प्रतिबन्ध होइन। यहाँ त चाहिँ यत्रो लाखौँ मान्छेहरूको चाहिँ यहाँ चाहिँ हत्या गरेका छन् यिनीहरूले। करोडौँ मान्छेहरूको हत्या गर्ने सिलसिला यिनीहरूको जारी छ। खरबौँ खरब देशको चाहिँ धन सम्पत्ति लुटेका छन्। त्यो सब असुल गर्नु पर्यो यिनीहरूको प्रतिकारमा जनता उठ्नु पर्यो। यिनीहरूबाट चाहिँ असुल गर्नुपर्छ। जो यिनीहरू अप्रत्यक्ष रूपबाट यसमा इन्भल्भ छन्, जो अप्रत्यक्ष रूपबाट इन्भल्भ छन् कोरोनाको आतङ्क मचाउनेहरू, यिनीहरूबाट त्यो सब असुल उपर गर्नु परेन सर। यसरी चाहिँ हाम्रो हत्या गरिदिएको त्यसो छोड्दिने छोड्नेवाला छैन जनताले, होइन त? छोड्दैनन्। यहाँ पूर्णसाईलाई मार्यो, पूर्णसाई मर्यो भन्दैमा यो कहानी सिद्धिँदैन। यो बिउ रोपिसकेपछि यसको फल पनि लाग्छ। तपाईँ आशावादी हुनुहुन्छ? 100%। अब कुनै अर्को महामारी आउनेवाला छैन? महामारी कहिले पनि आएको छैन। यिनीहरूले ल्याउने हुन्। अर्को लहर कोरोनाको आउने? नो, त्यहाँ कोरोना भन्ने नै छैन भनेपछि के को लहर आउने? यो आतङ्कवादीहरूले चाहिँ आफू बच्नुको लागि त्यहाँ चाहिँ जो भोलि भ्याक्सिन लगाएर भटाभट मान्छे मर्छन्। भ्याक्सिनको मात्र कुरा छैन। अब भ्याक्सिनभित्र माइक्रोचिप्स फिट गरेका छन्। माइक्रोचिप्सले चाहिँ अब चाहिँ 5Gसँग कनेक्ट गर्छ। 5G को चाहिँ अब यहाँ चाहिँ टेस्ट गर्नु पर्यो भनेर चाहिँ त्यो भ्याक्सिनमा माइक्रोचिप्स भने कसरी कनेक्ट हुन्छ? त्यो त्यहाँ त लिक्विड हुन्छ त, त्यो भनिदिनुहोस् त। यस, त्यहाँ त न्यानो चाहिँ पार्टिकल जो हाम्रो आँखाले देख्न नसकिने चाहिँ माइक्रो भनेको त आँखाले देख्न नसकिने हो नि त सर। आँखाले देख्न नसकिने चाहिँ चिप त्यहाँ फिट गरेको छ। अब यतातिर 5G को चाहिँ अब चाहिँ यिनीहरूले जुन पोर्साल चाहिँ लकडाउन लगाए त्यस बेला पनि 5G को लाइनहरू यहाँ चाहिँ प्रसारण गरे अनि त्यो कामहरू पनि के सबै ठाउँबाट नेपाली जनतालाई अप्ठ्यारो पार्ने खेल हुँदैछ। नेपाली जनता मात्र होइन, यो त सारा संसार विश्वभरि चाहिँ नेपालको कुरा गर्दाखेरि नेपालको कुरा गर्दाखेरि अहिलेसम्म पनि हामीलाई अप्ठ्यारो पार्ने, कोरोना पनि हामीलाई अप्ठ्यारो पार्ने। अब यसको प्रतिकार गर्ने नेपाली जनता बाहेक अरू कोही छैन? छैन। दलहरू त सबै दलाल भइहाले, उनीहरूले गर्ने कुरै भएन। उनीहरू त खुलेकै चाहिँ अब यही कामको लागि हो नेपाललाई समाप्त गर्न। डाक्टर पूर्ण साई तयार हुनुहुन्छ? म त अब त्यो खालको चाहिँ अब राजनीतिक चाहिँ अब भनौँ न चाहिँ अब परिस्थितिले निर्माण गर्ने भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। मेरो पेसा भनेको त मान्छे कसरी स्वस्थ रहने। तपाईँ कहाँ आउन सकिन्छ होइन? कसैलाई केही समस्या भयो भने म त 24 घण्टा चाहिँ अब खुल्लै छ। यही उपचार बस्ने पनि हामी यही हो। बिरामी पनि अहिले यहाँ राख्नु भएको छ तपाईँले? कुनै बिरामीलाई त अब एडजस्ट गरेर राख्ने हो, त्यति व्यवस्थित छैन सर हामी, होइन? सानो एउटा सेन्टर हो। मनता राई बहिनी र मैले चाहिँ 3 वर्ष भयो सुरु गरेको। 2 वर्ष त यिनीहरूले आतङ्कै मचाएर चाहिँ यहाँ चाहिँ अब मान्छेको चाहिँ सम्पर्कै हुन दिएनन्। अब 2-4 महिना भर्खर मानिसहरूको आवत जावत सुरु हुन लागिरहेको छ। अनेक खालका फेरि आतङ्क तपाईँले राज्यबाट कुनै अप्ठ्यारो भएको छ? कुनै धाक धम्की? प्रत्यक्ष रूपबाट त अहिलेसम्म केही पनि भएको छैन, होइन? अब मेरो पछाडि केही शक्ति नै छैन, मेरो पछाडि कुनै दल बलै छैन।
अब यिनीहरूको प्रतिकार गर्ने भइदिए भए त्यस्तो कुनै क्षमता भइदिए भए गर्थे होला तर पनि यिनीहरूले सूक्ष्म रूपबाट मलाई चाहिँ निहालिरहेको छ। डर लाग्दैन तपाईँलाई यस्तो कुरा गर्नुहुन्छ? होइन अब डर त अब त्यस्तो पनि त भन्न मिलेन, मलाई डरै लाग्दैन, म अब सबै ठिक गरिदिनु। डरै नलाग्ने भए पुर्सालै सिधाइदिन्थेँ नि त म यिनीहरूलाई, बमै हानेर उडाइदिन्थेँ नि। यसरी आफ्नो चाहिँ हाम्रो देशको नागरिकहरूको चाहिँ हत्या पनि गर्ने, धन सम्पत्ति पनि लुट्ने र सम्पूर्ण चाहिँ चिटबाट चाहिँ हामीले स्वाह गरिदिने, अनि पुर्सालै उडाइदिन्थेँ त म त, बमै हानेर उडाइदिन्थेँ त। डरै नलाग्ने भन्ने कुरा त भएन नि, होइन त्यस्तो पनि कुरा त म गर्दिनँ। तर डर लाग्यो भन्दैमा चाहिँ अनि आफूले जानेको कुराहरू केही नबोल्ने त, सम्पूर्ण कुरा चाहिँ अब चाहिँ समाप्त भइसकेपछि पनि डर लाग्यो भने चुप लाएर बसिराख्ने त। यिनीहरूले मारेपछि मात्रै मर्ने हो त म? ढुङ्गामा चाहिँ अब ठेस लाएर मर्छ मान्छे, चाहिँ रोडमा चाहिँ एक्सिडेन्ट भएर मर्नुभन्दा त यत्रो आफ्नो दाजुभाइहरू, यत्रो चाहिँ मानवहरूको कल्याणको लागि चाहिँ भोलि मर्न पाइयो भने पनि त्यो त ठुलो चाहिँ सौभाग्यको कुरा होइन त। भनेपछि तपाईँलाई कुनै डर छैन त्यसरी मर्नुमा? यस अफकोर्स, त्यो अब डर हुने भने त यसरी ओपन च्यालेन्ज दिइराखेको छु मैले। कोरोना वार्डभित्र मलाई लगेर जानु पर्यो, कोरोनाको नाउँमा चाहिँ जो यिनीहरूले चाहिँ मानिसहरूको हत्या गर्न लागिराखेका छन्, 90% मान्छेहरूलाई मैले 24 घन्टामा दौड्ने बनाइदिन्छु। मेरो च्यालेन्ज हो नि हो त, मैले फ्रम द बिगिनिङ यो च्यालेन्ज दिइराखेको छु। छ यिनीहरूको हिम्मत, कोरोना लाग्यो भनेर फर्जी कुराहरू गर्ने। कहाँ छ कोरोना लागेको मान्छे, मलाई देखाउनु परेन। त्यो कोरोना वार्डमा यिनीहरूले मान्छेहरूको हत्या गर्नको लागि कोरोना नाउँमा राखेका मान्छेहरू 24 आवर्समा मैले त्यहाँबाट दौड्ने बनाइदिन्छु। तिनीहरूसँग सुत्ने, तिनीहरू चाहिँ खाएर। यो तपाईँको चुनौती हो? चुनौती फ्रम द बिगिनिङ मैले चाहिँ यो चुनौती दिएर आइरहेको छु र गरि पनि राखेको छु। कोरोना लागेका मान्छेहरूलाई म चुहेर ठिक गरिदिन्छु, फोनैबाट ठिक गरेर राखेको छु। यिनीहरूले मानसिक रूपबाट आतङ्कित गरिरहेका छन् कोरोना, त्यो फर्जी हो, त्यो त कुनै रोगसँग सम्बन्धै छैन। म लागेको छैन भनेर उसलाई प्रमाणित गरिदिन्छु म। ल ठिक छ डाक्टर साहब, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो। तपाईँसँग म अर्को बसाइको एउटा अनुमति मागेँ। म अर्को बसाइमा कुनै अरू स्वास्थ्य सम्बन्धी विषयमा, तपाईँसँग कुनै खानपानको विषयमा, तपाईँसँग अरू कुनै हृदयघात अथवा अरू कुनै रोग अथवा कसरी जीवनलाई स्वस्थ बनाउने भन्ने विषयमा एउटा कुरा गर्ने अहिले नै अनुमति मागेँ। अहिले कोभिड र एमसिसीसँग सम्बन्धित भएर के महत्त्वपूर्ण संवादको लागि समय दिनुभयो। समय र संवादको लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद। धन्यवाद हजुर। हजुरले पनि अब यस्तो जोरदार रूपमा चाहिँ यो कुराहरू चाहिँ फेरि पनि पब्लिकमा ल्याउने चाहिँ एउटा हिम्मत गर्नुभयो, त्यसको लागि धन्यवाद छ।